3:56 भएछ 3:56 भएछ। अब म 6 बजीसम्म चाहिँ स्ट्रक्चरको पढ्नेछु र एक आइडिया सबै लिनेछु। र सुरु गरौँ है त। भोलि पढ्नुपर्छ, त्यही भएर भोलिको लागि गाह्रो नहोस् भनेर ठ्याक्क आज नै गरिदिइहाल्ने। हेरौँ है त। मोमेन्टम अब कुनै पनि उसमा चाहिँ हामीले पोइन्ट लोड लाग्दाखेरि कुनै पनि बिममा चाहिँ क्यान्टिलिभर बिम छ भने हामीले मोमेन्ट इन्डमा मोमेन्ट गर्छ भने mL²/EI लाग्छ है त। mL²/EI लाग्छ। यो भनेको हाम्रो के हुन्छ, डिफ्लेक्सन। सरी, mL²/2EI लाग्छ। mL²/2EI लाग्छ। त्यस पछाडि हाम्रो अर्को आउँछ स्लोपको कुरा है त। स्लोप हुन्छ। अब mL²/2EI भनेको डिफ्लेक्सन हुन्छ भने स्लोप भनेको के हुन्छ, mL/के हुन्छ त, EI हुने गर्छ। mL/EI हुने गर्छ। त्यस पछाडि हामीले पोइन्ट लोड लाउँछौँ। क्यान्टिलिभर पोइन्ट लोड लाउँछौँ भने के हुन्छ भने, पोइन्ट लोड अथवा W लाउँछौँ भने WL3EI हुन्छ, अथवा WL/के हुने गर्छ भन्दाखेरि WL/2EI, WL²/2EI हुने गर्छ। यसरी है त। यो युनिट एकदम फरक पर्छ। मोमेन्ट मात्रै लागेको छ क्यान्टिलिभर बिममा भनेपछि हामीले mL²/2EI लाउँछौँ। त्यस पछाडि मोमेन्ट लागेको छ, पोइन्ट लोड लागेको छ भने mL²/mL² यो चाहिँ mL² भनेपछि WL3EI लाउँछौँ। अब अर्को हाम्रो के लागेको छ, युडिएल लागेको छ अरे एकदम क्यान्टिलिभर बिममा चाहिँ। अब युडिएल लागेको छ भने WL³ L को पावर 4 स्मल w लेख्ने हो भने चाहिँ स्मल w L को पावर 4 डिभाइड बाई ATI हुन्छ। कहिलेकाहीँ यसैलाई हामीले क्यापिटल W अनि L3/ATI पनि लेख्न सक्छौँ। अब यसको डिफ्लेक्सन भनेको WL3/के हुने गर्छ भन्दाखेरि 8 को ठाउँमा 6EI हुने गर्छ है त, स्लोप चाहिँ। फेरि अब आयो हाम्रो के हुँदा भन्दाखेरि चाहिँ, अब आयो हाम्रो ट्रायङ्गुलर लोड हुँदाखेरि आयो है त। ट्रायङ्गुलर लोड हुँदाखेरि केही पनि हुँदैन। अब यता सपोर्टतिर छ भनेदेखि त्यो ट्रायङ्गुलर लोड भनेको हाम्रो कस्तो हुन्छ भन्दाखेरि WL को पावर 4/30EI हुन्छ। WL को पावर 4/30EI हुन्छ। ट्रायङ्गुलर लोडमा सपोर्टतिर म्याक्सिमम छ भने WL को पावर 4/30EI हुन्छ। सपोर्टतिर मिनिमम छ भने हाम्रो के हुन्छ, 11 WL को पावर 120EI हुन्छ है त। कस्तो हुन्छ भन्दाखेरि अब यो हाम्रो मोमेन्ट आउने भनेको के हुन्छ, डिफ्लेक्सन आउने भनेको त फ्रेन्डमै आउने हो। अनि सपोर्टतिर हामीले सबैभन्दा सुरुमा अहिले डिफ्लेक्सन मात्रै हेरौँ, स्लोपको बारेमा नहेरौँ, किनकि डिफ्लेक्सन मात्रै सबभन्दा सुरुमा जान्छ। अब पोइन्ट लोड, अब सिम्पली सपोर्टेड बिममा पोइन्ट लोड लाउँदाखेरि त हाम्रो एकदम सजिलो छ। सिम्पली सपोर्टेड बिममा पोइन्ट लोड लाउने हो भने त हाम्रो के हुन्छ भने PL³ कति 48EI हुन्छ। PL³/48EI हुन्छ। त्यस पछाडि यही सिम्पली सपोर्टेड बिममा चाहिँ हामीले अब के लाउँछौँ भने युडिएल लाउँछौँ भने के हुन्छ भने 5 WL को पावर 4/384EI हुन्छ। 384EI हुन्छ। यसरी हामीले पत्ता लगाउन सक्छौँ। अब त्यस पछाडि हाम्रो के भयो भन्दाखेरि युडिएल लागेको केस पनि भयो। अब हाम्रो पोइन्ट लोड एट द सेन्टर पनि भइसक्यो। त्यस पछाडि हाम्रो अब ट्रायङ्गुलर लोड एट द वान एन्ड म्याक्सिमम एट अनदर भनेको ट्रायङ्गुलर लोड लागेको अरे सिम्पली सपोर्टेड बिममा भने म्याक्सिमम एन्ड वान एन्ड मिनिमम र अनदर म्याक्सिमम एन्डमा चाहिँ अब ट्रायङ्गुलर छ भनेपछि यसको लागि भनेको चाहिँ हाम्रो के हुन्छ, एकदम सजिलो हुन्छ। यसको फर्मुला भनेको चाहिँ के हुन्छ भने 0.00 WL को पावर 4 0.0065 WL को पावर 4/EI हुने गर्छ। 0.0065 WL को पावर 4/EI हुने गर्छ। 0.00065 WL को पावर 4/EI हुन्छ है। म्याक्सिमम डिफ्लेक्सन भनेको 0.0065 WL को पावर 4/EI हुन्छ। त्यस पछाडि ट्रायङ्गुलर लोड चाहिँ अब म्याक्सिमम एट सेन्टरमा, ट्रायङ्गुलर लोड म्याक्सिमम एट सेन्टरमा चाहिँ ट्रायङ्गुलर लोड लाग्यो भने चाहिँ हाम्रो WL²/60EI हुन्छ। यो त हाम्रो क्वेसनै पनि थियो जस्तो लाग्छ त। In a beam hinge at the both end loaded triangular having the maximum intensity at center, the maximum bending moment in the triangular maximum at center.
ट्रायङ्गुलर लोड म्याक्सिमम एट सेन्टरमा चाहिँ सिम्पली सपोर्टेड बिममा चाहिँ डिफ्लेक्सन भनेको WL स्क्वायर बाई 60 EI WL स्क्वायर बाई 60 EI WL स्क्वायर बाई 60 EI चाहिँ हुने गर्छ भन्ने कुरा चाहिँ आएको थियो। कपाल लागेको केसमा भन्ने छ, यो पनि हामीले हेरौँ ल। के हुन्छ भन्दाखेरि सिम्पली सपोर्टेड बिममा चाहिँ ML स्क्वायर बाई 2 EI हुन्छ मोमेन्ट लागेको बेलामा, केमा क्यान्टिनमा। अर्कोमा भनेको चाहिँ पोइन्ट लोड लागेको बेला चाहिँ PL क्युब बाई 3 EI हुन्छ। त्यस पछाडि UDL लागेको बेला WL क्युब बाई 8 EI हुन्छ, WL को पावर 4 बाई 8 EI हुन्छ। त्यस पछाडि ट्रायङ्गुलर लोडै म्याक्सिमम एट द सपोर्टमा लागेको बेलामा ट्रायङ्गुलर लोडै म्याक्सिमम चाहिँ WL को पावर 4 बाई 30 EI हुन्छ, WL को पावर 4 बाई 30 WL को पावर 4 बाई 30 EI हुने गर्छ। त्यसपछि ट्रायङ्गुलर लोड म्याक्सिमम एट फ्री इन्डमा म्याक्सिमम ट्रायङ्गुलर लोड 11 WL को पावर 4 बाई 120 EI हुन्छ। 11 WL को पावर 4 बाई 120 EI भनेर हुन्छ। अनि पोइन्ट लोड सेन्टरमा लागेको केसमा WL क्युब बाई 48 EI भनेर भन्छ। ट्रायङ्गुलर अब त्यस पछाडि पोइन्ट लोड सेन्टरमा, त्यस पछाडि पोइन्ट लोड नै हाम्रो के हुन्छ भन्दाखेरि UDL लागेको बेला WL को पावर 4 बाई 384 EI 5 WL को पावर 4 बाई 384 EI हुन्छ। त्यस पछाडि अर्को हाम्रो हुन्छ ट्रायङ्गुलर लोड 0 एट द इन्ड एन्ड म्याक्सिमम एट द अनदर इन्ड भनेको छ। ट्रायङ्गुलर लोड लागेको छ अरे एक इन्डमा 0 र अर्कोमा म्याक्सिमम छ भने त्यस्तो केसमा ट्रायङ्गुलर एक इन्डमा 0 र अर्कोमा म्याक्सिमम छ भने यसलाई हामी के भन्छौँ भने 0.0065 WL को पावर 4 बाई 0.0065 WL को पावर 4 EI हुन्छ। त्यस पछाडि ट्रायङ्गुलर म्याक्सिमम एट सेन्टरमा, ट्रायङ्गुलर लोड चाहिँ म्याक्सिमम एट सेन्टरमा लागेको छ भने WL स्क्वायर बाई 60 EI भनेर चाहिँ भन्छ। यतापट्टि WL स्क्वायर बाई 10 EI र WL स्क्वायर बाई 12 EI पनि भन्छ। त्यस्तो केसमा चाहिँ हामीले त्यो लाउनुपर्छ ल। अब फारेन्ट फिक्स छ भने हामीलाई थाहा छँदैछ 4 EI बाई L हुन्छ। फारेन्ट हिन्ज छ भने 3 EI बाई L हुन्छ। फारेन्ट फिक्स छ भने 4 EI बाई L, फारेन्ट फिक्स छ भने 4 EI बाई 3 EI बाई L हुन्छ। त्यस पछाडि क्यारी ओभर फ्याक्टरमा फारेन्ट फिक्स छ भने 0.1, फारेन्ट हिन्ज छ भने 0.5, फारेन्ट फिक्स हिन्ज छ भने 0 हुन्छ क्यारी ओभर फ्याक्टर चाहिँ। डिस्ट्रिब्युसन फ्याक्टर फारेन्ट फिक्स छ भने 1 हुन्छ, 8 फिक्स इन्टमा डिस्ट्रिब्युसन फ्याक्टर 0 हुन्छ, फिक्स इन्टमा डिस्ट्रिब्युसन फ्याक्टर 0 हुन्छ। त्यस पछाडि हिन्टमा चाहिँ डिस्ट्रिब्युसन फ्याक्टर 1 हुन्छ। सम अफ द डिस्ट्रिब्युसन फ्याक्टर जोइन्ट भनेको पनि के हुन्छ त 1 नै हुने गर्छ। यो पनि हामीले थाहा पायौँ ल। कस्तो अरे भन्दाखेरि फिक्स्ड इन मोमेन्ट चाहिँ के हुन्छ भने फारेन्ट 0 हुँदाखेरि चाहिँ फिक्स्ड इन मोमेन्ट भनेको सधैँ 1 हुने गर्छ। फारेन्ट चाहिँ यस्तो हुन्छ, फारेन्ट फिक्स्ड इन मोमेन्ट हुन्छ नि, फारेन्ट फ्री छ भने फारेन्ट ऊ छ भने फिक्स छ भने चाहिँ 0.5 हुने गर्छ क्यारी ओभर फ्याक्टर चाहिँ। त्यस पछाडि डिस्ट्रिब्युसन फ्याक्टर फारेन्ट फिक्स छ भने 0 हुने गर्छ। त्यस पछाडि त्यति हो। अनि फारेन्ट फिक्स छ भने 3 EI बाई L हुने भयो। यो पनि हामीले थाहा पायौँ ल। अब हामी जाउँ यसको सोल्युसनतिर। अब हाम्रो एउटा सुरुमा इक्वेसन छ E इजिकल टु 2G भनेको मोडुलस अफ रिलेटिभिटी E इजिकल टु 2G 1 प्लस म्यू इजिकल टु 3K 1 माइनस 2 म्यू इजिकल टु 9KG 3K प्लस G हुने गर्छ। यो हाम्रो इक्वेसन भयो। त्यस पछाडि डिरेक्सन अफ द सियर स्ट्रेस भनेको होरिजेन्टल हुन्छ, पर्पेन्डिकुलर टु द प्लेन अफ द त्यति भयो। त्यस पछाडि प्यारलल टु द एक्चुअल न्युमेरिकल भ्यालु अफ द टेन्साइल स्ट्रेस, कुनै पनि टेन्साइल स्ट्रेसको न्युमेरिकल भ्यालु एक्चुअल भ्यालु चाहिँ सधैँ के हुने गर्छ भन्दाखेरि ग्रेटर देन द थ्योरेटिकल भ्यालु हुन्छ है त। एक्चुअल टेन्साइल स्ट्रेस भनेको चाहिँ सधैँ एक्चुअल चाहिँ ग्रेटर देन द थ्योरेटिकल भयो। ए इज ग्रेटर देन टेन्साइल स्ट्रेसमा चाहिँ ए इज ग्रेटर देन टी हुने गर्छ। थ्योरेटिकलमा अलाउबल स्ट्रेस अफ द स्टिल, कुनै पनि स्टिलको अलाउबल स्टिल भनेको चाहिँ इल स्ट्रेसभन्दा चाहिँ कमै हुन्छ है त। द अलाउबल स्ट्रेस इन द स्टिल इज लेस देन द इल स्ट्रेस हुन्छ एकोर्डिङ टु द हुक्स ल। हुक्स लले के भन्छ भने यङ्स मोडुलसमा चाहिँ स्ट्रेन इज डिरेक्टली प्रपोर्सनल टु स्ट्रेस हुने गर्छ। त्यो भयो स्ट्रेस डिरेक्टली प्रपोर्सनल टु स्ट्रेन इन द इलास्टिसिटी इज गिभन बाई द हुक्स ल हुने भयो। इलास्टिसिटी अफ द बडी इज डिफाइन्ड एज द प्रोपर्टी अफ द बडी विच रिटेन्स द ओरिजिनल सेप आफ्टर द रिमुभल अफ द लोड। द प्रोपर्टी अफ द बडी, कुनै पनि बडीको प्रोपर्टी विच रिटेन्स टु इट्स ओरिजिनल सेप आफ्टर रिमुभल अफ द बडी भनेको चाहिँ हाम्रो इलास्टिसिटी भयो। इलास्टिसिटी अफ द बडी भनेको चाहिँ के हो भन्दाखेरि विच रिटेन टु इट्स ओरिजिनल सेप आफ्टर रिमुभल अफ द लोड भने द रेजिस्टेन्स अफ द फोर्स एक्टिङ। रेजिस्टेन्स अफ द इलास्टिसिटी अफ द बडी इज द रेजिस्टेन्स अफ द फोर्स एक्टिङ भयो। पर्मानेन्ट सेट इज द इरिकभरेबल डिफर्मेसन अफ द बडी भनेर पनि भन्न सकिन्छ। पर्मानेन्ट सेटलाई चाहिँ इरिकभरेबल डिफर्मेसन इलास्टिसिटी अफ द बडी विच चाहिँ प्रपोर्सनल लिमिटमा हुन्छ है। इलास्टिसिटी अफ द बडी एन्ड रेजिस्टेन्स टु द फोर्स
restricting भयो permanent irrecoverable function stress of the member is subject to the force in stress भनेको चाहिँ कस्तोमा लाग्ने फोर्स भन्दाखेरि प्रोडक्ट अफ मोडुलस अफ इलास्टिसिटी एन्ड स्ट्रेन भन्ने कुरा भयो पछाडि यङ्स मोडुलस इज द रेसियो अफ द नर्मल स्ट्रेस टु द नर्मल स्ट्रेन विदिन द प्रोपोर्सनल लिमिट यङ्स मोडुलस भनेको चाहिँ के हुन्छ भन्दाखेरि यङ्स मोडुलस विदिन द इलास्टिक लिमिट भनेर पनि भन्न सकिन्छ नर्मल स्ट्रेन टु द इलास्टिक लिमिटमा होइन है त नर्मल स्ट्रेन विदिन द प्रोपोर्सनल लिमिटमा भएकोलाई मात्रै हामी यङ्स मोडुलस भन्छौँ त्यो यङ्स मोडुलसलाई नै त्यसको भ्यालु दिने गर्छ स्टिफ अर स्लोप भयो भने tan थीटा इज इक्वल टु इन फिक्स्ड इन्डमा चाहिँ वान सपोर्टिङ डेलले भयो भने त्यसको बेन्डिङ मोमेन्ट चाहिँ अब फिक्स्ड इन्डमा त्यो डेलले भयो भने 6EI डेल बाई एल स्क्वायर हुन्छ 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 यो चाहिँ 3 क्रिप्टोक्रियन थ्योरमले चाहिँ दिने गर्छ त्यस पछाडि सिजी भनेको चाहिँ हाम्रो बेसमा भनेको चाहिँ हल्लो सिलिन्डर छ भने h/3 हुन्छ सिजी भनेको हल्लो सिलिन्डर छ भने चाहिँ बेसमा h/3 हुन्छ हल्लो पिरामिडको पनि h/3 हुन्छ त्यस पछाडि सोलिड कोन र सोलिड पिरामिडको चाहिँ h/4 हुने गर्छ त्यस पछाडि मोमेन्ट अफ इनर्सिया अफ द सोलिड स्फियर भनेको 2/5 mr² हुन्छ मोमेन्ट अफ स्फियर अफ द हलो स्फियर भनेको चाहिँ 2/3 mr² हुन्छ स्फेरिकल सेलको चाहिँ 2/3 हुन्छ सोलिड स्फियरको चाहिँ 2/5 mr² हुन्छ है त मोमेन्ट अफ इनर्सिया अफ द सोलिड स्फियर भनेको 2/5 mr² मोमेन्ट अफ इनर्सिया अफ द स्फेरिकल सेल भनेको चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि 3/5 mr² सरी 2/3 mr² 2/3 mr² भनेर भनेको छ सेमी सर्कुलर लेमिना भनेको 4r/3 हुन्छ सेमी सर्कुलर आर्कको चाहिँ कस्तो हुन्छ भन्दाखेरि 2r/π हुने गर्छ यङ्स मोडुलस अफ द रिलेटिभ रेसियो अफ द शियर स्ट्रेस टु द शियर स्ट्रेन यङ्स मोडुलस भनेको शियर स्ट्रेस टु द शियर स्ट्रेन भनेर भन्न सक्यो कुनै पनि एउटा मेम्बर स्ट्रक्चर टु द यङ्स मोडुलस अफ द कोन अबाउट द एक्सिस पासिङ थ्रु द बेस अब बेसबाट गएको छ भने चाहिँ त्यसको चाहिँ मोमेन्ट अफ इनर्सिया भनेको कति हुन्छ भने 3m/20 r² प्लस h²/4 3m/20 r² प्लस h²/4 3m/20 r² प्लस h²/4 भनेर भयो इन अ मेम्बर अफ द स्ट्रक्चरल स्ट्रेन द स्ट्रेन डज नट इफेक्ट द साइज अफ द मेम्बर भनेको सेयर स्ट्रेन कुनै पनि मेम्बरमा चाहिँ त्यो खालको स्ट्रेसले चाहिँ साइजलाई इफेक्ट गर्दैन भने त्यसलाई हामी के भन्छौँ सेयर स्ट्रेन भन्छौँ प्लास्टिसिटी अफ द बडी भनेको एबिलिटी टु रेसिस्ट द इट इज द अपोजिट टु द इलास्टिक भयो द रेसियो अफ द लेटरल स्ट्रेन टु द लङ्गिट्युडनल स्ट्रेन लेटरल र लङ्गिट्युडनलको स्ट्रेनलाई हामी के भन्छौँ भन्दाखेरि पोइजन रेसियो भन्छौँ त्यसको भ्यालु -1 देखि 0.5 सम्म हुन्छ स्टिलको लागि 0.2 देखि 0.2 देखि 0.1 देखि 0.2 कङ्क्रिटको लागि 0.25 देखि 0.33 भनेको स्टिलको लागि हुने गर्छ त्यस पछाडि पोइजन रेसियो इज अलवेज के हुने गर्छ भन्दाखेरि लेस देन 1 हुने गर्छ द पर्सेन्टेज अफ द इलाङ्गेसन अफ द मेटेरियल र डिरेक्ट टेन्साइल स्ट्रेस र पर्सेन्टेज इलाङ्गेसन भनेको कति हुन्छ भन्दाखेरि डक्टिलिटी भन्छ है त यो मोमेन्ट अफ इनर्सिया अफ द सोलिड कोन प्यारलल मोमेन्ट अफ इनर्सिया अफ द सोलिड कोन अबाउट द एक्सिस अफ पासिङ थ्रु द सिजी भन्यो भने चाहिँ सोलिड कोन भन्यो भने चाहिँ अब 3m/20 r² प्लस h²/4 हुने गर्छ अर्को भनेको चाहिँ 3/10 mr² हुने गर्छ एबाउट भर्टिकल एक्सिसमा चाहिँ 3/10 mr² हुने गर्छ 3/10 mr² हुने गर्छ प्लास्टिसिटी अफ द बडी इज द अपोजिट टु द प्रोपर्टी अफ इलास्टिसिटीको अपोजिटलाई हामी के भन्ने गर्छौँ त प्लास्टिसिटी भन्छौँ अब प्रोडक्ट अफ इआई इज अल्सो कल्ड द फ्लेक्सरल इन्डेरिटी इआई भयो द भ्यालु अफ रेसियो इज अलवेज लेस देन -1 देखि 0.5 को बिचमा हुन्छ त्यस पछाडि कङ्क्रिटको लागि नि त्यही भइहाल्यो डक्टिलिटी भयो द पर्सेन्टेज अफ द मेटेरियल्स विथ डिरेक्ट कम्प्रेसिभ टेस्ट भनेको डक्टिलिटी भइहाल्यो त्यस पछाडि सेमी सर्कुलर आर्कको लागि 4/3 लेमिनाको लागि 4/3 आर्कको लागि 2r/π हुने भयो 2r/π हुने भयो सिजी अफ द सर्कल भनेको 4r/3 भनेर चाहिँ हामीले भन्न सक्यौँ द सेम भ्यालु अफ द स्ट्रेस बिलो विच मेटेरियल विल नट फल अन्डर द सपोर्ट अफ द रिभर्सिबल स्ट्रेस इज नोन एज इन्डुरेन्स लिमिट द सेम भ्यालु अफ द स्ट्रेन कुनै पनि भ्यालुको सेम भ्यालु बिलो विच द मेटेरियल विल नट फल कुनै पनि एउटा उसको चाहिँ सेम भ्यालु जसको चाहिँ बिलो विच मेटेरियल्स विल नट फल भन्यो भने त्यसलाई हामी के भन्छौँ त त्यसलाई द भ्यालु बिलो विच द रिभर्सिबल स्ट्रेस द सेम भ्यालु अफ द बिलो विच द मेटेरियल्स विल नट सब्जेक्टेड टु द रिभर्सल अफ द स्ट्रेस द सेम भ्यालु अफ द सेयर स्ट्रेस
बिलो विच द सेप भ्यालु अफ द स्ट्रेस, कुनै पनि स्ट्रेसको सेप भ्यालु अरे जहाँ चाहिँ के हुन्छ भन्दाखेरि बिलो विच मेटेरियल विल नट फेल वेन सबजेक्ट द रिभर्सल अफ द स्ट्रेस भनेको चाहिँ हाम्रो इन्डुरेन्स लिमिट भयो। द प्रोपर्टी अफ द मेटेरियल डिफर्म कन्टिन्युसली एट द स्लो रेट भनेको क्रिप भयो। कङ्क्रिटमा चाहिँ हाम्रो 6% हुने गर्छ। टफनेस भनेको एबिलिटी टु रेसिस्ट द हार्डन इनर्जी ड्युरिङ द प्लास्टिक डिफर्मेसन। एबिलिटी टफनेस भनेको चाहिँ एबिलिटी टु रेसिस्ट द इनर्जी ड्युरिङ द के गर्ने गर्छ भन्दाखेरि प्लास्टिक डिफर्मेसन। टफनेस भनेको एबिलिटी टु रेसिस्ट द इनर्जी ड्युरिङ द प्लास्टिक डिफर्मेसन हुने गर्छ। टफनेस भनेको एबिलिटी टु रेसिस्ट द इनर्जी ड्युरिङ द प्लास्टिक डिफर्मेसन हुने गर्छ। इम्प्याक्ट टेस्ट आर युज टु डिटरमाइन द टफनेस। इम्प्याक्ट टेस्ट भनेको हाम्रो सधैँ टफनेसलाई डिटरमाइन गर्नको लागि हुन्छ। द इम्प्याक्ट टेस्ट आर युज टु डिटरमाइन द टफनेस हुन्छ। द रेसियो अफ द म्याक्सिमम इन्स्टेन्टेनियस स्ट्रेन टु द स्ट्रेस टु द स्ट्रेन भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि त्यसलाई हामी के भन्छ म्याक्सिमम इन्स्टेन्टेनियस स्ट्रेस ड्यु टु द सडन लोड टु द म्याक्सिमम स्ट्रेस ड्यु टु द ग्रेजुअल लोड। द रेसियो अफ द म्याक्सिमम इन्स्टेन्टेनियस स्ट्रेस ड्यु टु द सडन लोड टु द म्याक्सिमम इन्स्टेन्टेनियस स्ट्रेस ड्यु टु द ग्रेजुअल लोड भनेको चाहिँ 2 हुने गर्छ स्ट्रेसमा। टेनान्सी भनेको चाहिँ के हुन्छ भन्दाखेरि अल्टिमेट स्ट्रेन इज टेन्सन। टेनान्सी भनेको अल्टिमेट स्ट्रेन्थ इन टेन्सन। टेन्सनमा भएको अल्टिमेट स्ट्रेन्थलाई नै हामी टेनान्सी भन्छौँ। टेनान्सी भनेको हाम्रो के हुन्छ भने अल्टिमेट स्ट्रेन्थ इन टेन्सन भइहाल्यो। त्यस पछाडि अर्को छ द स्ट्रेन ड्यु टु द सडन लोड भनेको चाहिँ हाम्रो के हुने गर्छ भन्दाखेरि 2 द रेसियो अफ द म्याक्सिमम इन्स्टेन्टेनियस स्ट्रेस ड्यु टु द स्ट्रेस चाहिँ है त स्ट्रेस चाहिँ 2 टाइमले बढी हुन्छ। अब स्ट्रेन इनर्जी चाहिँ थाहा भएन। द सिजी अफ द प्याराबोला इज 2/5 अफ द ओबी भन्दा चाहिँ माथि हुन्छ। अब इक्विलेटरल ट्रायंगल भनेको a/2√3 भयो। सेमी सर्कुलर आर्क विच इज द सर्कुलर रेडियस एट द डिस्टेन्स कति 2r/पाई हुने गर्छ। सेमी सर्कुलर आर्क मात्रै भने 2r/पाई भयो। ल्यामिना भनेको छ भने 4r/3 पाई भनेर भन्न सक्यो। अर्डिनरी टेम्परेचरमा यिल्ड पोइन्ट नट ग्रेटली इफेक्टेड भयो। -6 एक्जाम फर्स्ट इयर भएर। द स्ट्रेस ड्यु टु द सिम्पल बेन्डिङ चाहिँ प्रोपोर्सनल हुन्छ अरे। स्ट्रेस ड्यु टु द सिम्पल बेन्डिङ इज प्रोपोर्सनल टु द बेन्डिङ मोमेन्ट हुन्छ। डिरेक्टली प्रोपोर्सनल। स्ट्रेस इन द बिम चाहिँ स्ट्रेस कुनै पनि बिममा बढी बेन्डिङ मोमेन्ट छ भने बढी स्ट्रेस लाग्छ भन्ने कुरा। द कम्पोजिट बार द लोड डिस्ट्रिब्युसन अमङ द डिफ्रेन्ट मेटेरियल विच इज मेड बेस्ड अन द एजम्सन अफ द अल मटेरियल्स विल ह्याभ सेम स्ट्रेन हुन्छ। कम्पोजिट बारमा चाहिँ एजुम के गरिन्छ भने अल मेटेरियल ह्याभ सेम स्ट्रेन हुने गर्छ। त्यस पछाडि द स्ट्रेस ड्यु टु द टेम्परेचर चेन्ज इन द मेम्बर डिपेन्ड अपन द कुनै पनि टेम्परेचरमा चाहिँ स्ट्रेस चाहिँ टेम्परेचर चेन्जले गर्दा आयो भने त्यो चेन्ज भएको टेम्परेचरलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि स्ट्रेस ड्यु टु द चेन्ज इन टेम्परेचर इज नोन एज द supporting condition भयो। द सपोर्ट ओभर विच द रियल बिम कन्टिन्युस करेस्पोन्डिङ टु द इन्टर्नल हिन्ज भनेको चाहिँ कन्जुगेट बिममा हुन्छ। सपोर्ट ओभर विच द रियल बिम इज कन्टिन्युसली विल करेस्पोन्डिङ टु द इन्टर्नल हिन्ज। अब रियल बिम चाहिँ इन्टर्नल हिन्ज हुन्छ अरे करेस्पोन्डिङ भने त्यसलाई हामी के भन्छ भने कन्जुगेट बिम भयो। द स्ट्रेस ड्यु टु द टेम्परेचर चेन्ज इन द मेम्बर डिपेन्ड अपन द सपोर्टिङ कन्डिसन्स अफ द इन्ड। Supporting condition of the end by the strain energy of the member may be defined as the work done on it to deform it to resist the shortening to resist the elongation भयो। पार्शियल डेरिभेसन अफ द स्ट्रेन इनर्जीको पार्शियल डेरिभेटिभ भनेको के हुने गर्छ भन्दाखेरि डिफ्लेक्सन हुने गर्छ। डिफ्लेक्सन भनेको चाहिँ पार्शियल डेरिभेटिभ द स्ट्रेन इनर्जी भयो। द स्ट्रेन इनर्जी विथ द स्पेसिफिकेसन भने स्ट्रेन विथ द प्लास्टिक लिमिटमा चाहिँ भयो भने त्यसलाई हामी रिजाइलेन्स भन्छौँ। द स्ट्रेन इनर्जी स्टोर इन द स्पेसिमेन विथ इन द इलास्टिक डिफाइन भयो। द म्याक्सिमम स्ट्रेन इनर्जी स्टोर इन द स्पेसिमेन वेन द स्ट्रेन विथ इन द इलास्टिक लिमिट भनेको चाहिँ हाम्रो के भयो भन्दाखेरि प्रुफ रिजाइलेन्स भयो। द म्याक्सिमम स्ट्रेन इनर्जी रेसिस्टेन्स स्टोर इन टु द स्पेसिमेन विथ इन द स्पेसिमेनको चाहिँ त्यो भयो त म्याक्सिमम भयो। अ सपोर्ट ओभर विच द रियल बिम इज कन्टिन्युस करेस्पोन्ड टु द इन्टर्नल हिन्ज भनेको चाहिँ कन्जुगेट बिम भनेर भन्न सक्यो। PL/del भयो। म्याक्सिमम स्ट्रेन इनर्जी विथ इन द स्ट्रेन इलास्टिक भनेको प्रुफ रिजाइलेन्स भयो। स्टड भनेको चाहिँ एक्जियल कम्प्रेसिभ प्रिडोमिनेन्टली एन्ड क्यान बी होरिजेन्टल भर्टिकल्स हुने गर्छ। इन्क्लाइन स्टड भनेको सब्जेक्टेड टु द कम्प्रेसिभ प्रिडोमिनेन्टली एन्ड क्यान बी कम्प्रेसिभ नै लाग्छ तर होरिजेन्टल्ली भर्टिकल्सली र के हुन्छ अन्त इन्क्लाइन हुने गर्छ। PL/del हुने गर्छ। फाइन्ड द मोमेन्ट अफ इनर्सी अफ द सिजी अफ द बार एट लेन्थ भनेको चाहिँ PL/del
PL/ADL अथवा अर्को PL/AE भयो. If in the triangular of the any point of the perfect frame can be obtained by applying the unit load on the joint भन्ने चाहिँ the direction in which direction is required deflection. जुन डिरेक्सनमा डिफ्लेक्सन चाहिएको हुन्छ त्यही डिरेक्सनमा पोइन्ट लानुपर्छ. इन ट्रायंगुलर सेक्सन अफ द एनी पोइन्ट perfect frame can be obtained by applying the unit load at the joint is which the direction is deflection required. The radius of the Mohr circle for the two equal unlike principal strength of the magnitude P भनेको नै हाम्रो के हुने गर्छ, P नै हुने गर्छ. L अल्फा डेल टी हुने गर्छ. IZ भनेको IX प्लस IY हुने भयो. द मिटर सेक्सन क्रस सेक्सन 5x5 सबैको सेक्सन 1000 भनेको छ भने लोड भनेको के हुन्छ भन्दाखेरि 5x5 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 25 into 100 भनेको 2500 भयो. टर्सन इज प्रोड्युस इन द बीम ड्यू टु द इसेन्ट्रिसिटी अफ द लोड एट द सेन्ट्रोइडल एक्सिस. कुनै पनि एक्सिसको सेन्ट्रोइडल एक्सिसमा लागेको छ भने त्यस्तोलाई हामी के भन्छौँ, टर्सन भन्छौँ. ड्यू टु द बेन्डिङ मोमेन्ट गेट ट्विस्टेड भनेर भनेको छ. स्लेन्डरनेस रेसियो भनेको चाहिँ के हुन्छ भने लिस्ट रेडियस अफ गाइरेसन. स्लेन्डरनेस रेसियो भन्ने बित्तिकै हाम्रो के हुन्छ, लिस्ट रेडियस अफ गाइरेसन भयो. टर्सनल इक्वेसन T/G इजिकल टु G5/L इजिकल टु R/G5/tau यति हुन्छ. त्यस पछाडि द टेम्परेचर स्ट्रेस इज मोर इन द फिक्स बिम एज कम्पेयर टु द प्रोब क्यान्टिलिभर भनेको छ. त्यस पछाडि I इजिकल टु √I/K के अरे रेडियस अफ गाइरेसन K इजिकल टु I/A हुने गर्छ. स्टेट कन्सन्ट्रेसन अफ द भोइड भनेको चाहिँ के हुन्छ भने मोर एज कम्पेयर टु द सोलिड पर्सन. भोइडको छेउछाउमा चाहिँ मोर हुन्छ. त्यस पछाडि हुप स्ट्रेस भनेको के हुन्छ भन्दाखेरि सर्कमफरेन्सियल स्ट्रेस हुन्छ. द पिन जोइन्टेड प्लेन फ्रेम अल लोड आर एक्टिङ एट द के भन्दाखेरि इन द प्लेन अफ द फ्रेम. स्लेन्डरनेस रेसियो भनेको चाहिँ लेन्थ बाई द लिस्ट रेडियस अफ द गाइरेसन. इफेक्टिभ लिस्ट रेडियस अफ द गाइरेसन भयो. बेन्डिङ मोमेन्ट अफ द रेक्टेङ्गुलर सेक्सन भनेको BDK/12 भयो. बेन्डिङ मोमेन्ट अफ रेक्टेङ्गुलर सेक्सन एबाउट द CG भनेको चाहिँ मोमेन्ट अफ इनर्सिया अफ द रेक्टेङ्गुलर सेक्सन भनेको चाहिँ हाम्रो CG बाटै भनेको BDK/12 भयो. अनि BDK/3 हुन्छ. बेस भनेको म्याक्सिमम shaft separated the pure bending and maximum shear stress occur at the outermost fiber. Maximum circular shaft separated the pure torsion. प्योर टर्सनमा मात्रै separated छ भने चाहिँ म्याक्सिमम shaft सर्कुलर shaft separated the pure the shear stress occur at म्याक्सिमम shear stress चाहिँ कहाँ occur हुन्छ भन्दाखेरि outermost fiberमा चाहिँ अट्याक भएको हुन्छ भन्ने कुरा आयो. मोमेन्ट अफ इनर्सियाबाट भनेको BDK/3 हुने भयो. BDK/3 हुने भयो. त्यस पछाडि ट्रायंगुलर सेक्सन भनेको BDK/12 हुने भयो. BDK/3 BDK/12 हुने भयो. BDK/12 सँगसँगै त्यस पछाडि लेन्थ ML²/3 भयो. ML²/3 भयो. ML²/3 भयो. रेसियो अफ द मोमेन्ट अफ इनर्सिया रेक्टेङ्गुलर टु द एबाउट द एक्स एक्सिस भनेको चाहिँ BDK/12 प्लस BD²/3 भयो. हाई सेक्सन एज द सेयर फोर्स टेकन एज. हाई सेक्सनमा सेयर फोर्स चाहिँ त्यसले लिन्छ. त्यस पछाडि ऊ चाहिँ हाम्रो केले लिइरहेको हुन्छ त, वेभले लिइरहेको हुन्छ. मोमेन्ट अफ इनर्सिया अफ द सक्सन πd⁴/64 πd⁴/64 भयो. मोमेन्ट अफ इनर्सिया अफ द स्क्वायर सेक्सन भनेको चाहिँ हाम्रो के हुन्छ भने मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ BDK/12 भयो अनि 1/4/12 भयो. द मोमेन्ट अफ इनर्सिया अफ द इलेप्टिकल सेक्सन भनेको π/64 BD भयो. π/64 BDK भयो. द एरिया अन्डर द सेयर फोर्स बिट्विन द ए एन्ड बी रिप्रेजेन्ट द चार्ज एन्ड चेन्ज इन बेन्डिङ पोइन्ट र न्युट्रल एक्सिस इज अबरेटेड जिरो स्ट्रेस हुने गर्छ. द मोमेन्ट अफ इनर्सिया अफ द ट्रायंगुलर सेक्सन एबाउट इट्स CG भनेको चाहिँ हाम्रो BHK/36 हुन्छ है त. द एच सेक्सन अफ द म्याक्सिमम सेयर स्ट्रेस अकर एट द जङ्सन अफ द वेब अफ द प्लेन्स. एच सेक्सनमा चाहिँ के हुन्छ भने म्याक्सिमम सेयर स्ट्रेस भनेको चाहिँ जङ्सन अफ द वेब र फ्लेन्समा म्याक्सिमम सेयर स्ट्रेस अकर भएको हुन्छ. आईमा पनि त्यही हो. BDK/12 along the neutral axis the simply supported beam fiber do not undergo the strain मा जाँदैन. द रेसियो अफ द मोमेन्ट अफ इनर्सिया टु द सर्कुलर प्लेट टु द स्क्वायर प्लेट एट द डेप्थ भनेको चाहिँ 3π/16 3 πd⁴/64 अनि त्यस पछाडि 1/12 हुने गर्छ. सर्कुलर प्लेट भनेपछि मोमेन्ट अफ इनर्सिया द सर्कुलर प्लेट एन्ड स्क्वायर प्लेट भनेको चाहिँ के हुन्छ भने πd⁴/64 अनि तलतिर पनि फेरि πd⁴/64 अनि तलतिर पनि हाम्रो BDK/12 भनेको 1/12 हुन्छ अनि त्यहाँबाट गर्न सकिन्छ 3/12 3
3π/16 भयो। द सेक्सन मोडुलस बाई रेक्टेङ्गुलर सेक्सन भनेको चाहिँ जेड बाई बिडी क्युब बाई 12 र अनि त्यस पछाडि d/2 भन्ने चाहिँ सेक्सन मोडुलस के हुन्छ भन्दाखेरि सेक्सन मोडुलस भनेको बिडी स्क्वायर बाई 6 हुन्छ क्या। इज डिरेक्टली प्रोपोर्सनल टु द एरिया एन्ड द विड्थ भयो। द अल्जेब्रिक सम अफ द भर्टिकल सियर फोर्स एट द आइदर साइड अफ द लोडेड बिम। कुनै पनि लोडेड बिममा चाहिँ भर्टिकल फोर्स अफ द समेसन अफ द भर्टिकल फोर्स एट द आइदर साइड अफ द लोडेड बिम भनेको चाहिँ हाम्रो सियर फोर्स भयो। द लोकस अफ द मोमेन्ट अफ इनर्सिया अफ द इन्क्लाइन एक्सिस। कुनै पनि मोमेन्ट अफ इनर्सिया द लोकस अफ द मोमेन्ट अफ इनर्सिया अफ द इन्क्लाइन एक्सिस भनेको चाहिँ के हुन्छ भन्दाखेरि इलिप्स हुने गर्छ। द लोकस अफ द मोमेन्ट अफ इनर्सिया द इन्क्लाइन एक्सिस प्रिन्सिपल एक्सिस भनेको चाहिँ इएलएलआई पिएस इलिप्स। जेठ भनेको बिडी स्क्वायर बाई 6 भयो। जेठ भनेको बिडी स्क्वायर बाई 6 भयो। -6 एक्जाम त्यति डाइरेक्टली प्रोपोर्सनल टु द एरिया इन्टु डेप्थ भनेर चाहिँ भन्न सक्यो। हलो सर्कुलर सेक्सन इज द मोस्ट इकोनोमिकल टु रेसिस्ट द कम्प्रेसिभ फोर्स। कम्प्रेसिभ फोर्स रेसिस्ट गर्नको लागि हलो रेक्टेङ्गुलर सेक्सन मोस्ट इकोनोमिकल हुन्छ। युजिङ 3 मोमेन्ट इक्वेसन फिक्स इन द काउन्टर बिम इज रिप्लेस्ड बाई द एडिसनल स्प्यान अफ द जिरो लेन्थ। एडिसनल स्प्यान अफ द जिरो लेन्थ सेन्डरनेस रेसियो अफ द स्टार्स इज ग्रेटर देन द 20। स्टार्सको सेन्डरनेस ग्रेटर देन 20 हुने गर्छ। सेन्डरनेस रेसियो अफ द स्टार ग्रेटर देन 20 हुने गर्छ। त्यस पछाडि अब आयो स्ट्यान्डर्ड रेसियो 180 भन्दा 180 छ भने त्यस पछाडि डेड लोड प्लस सुपर इम्पोज लोड हुने गर्छ। त्यस पछाडि डेड लोड प्लस विन्ड लोड प्लस सेस्मिक लोड भनेको 250 हुने गर्छ। डेड लोड प्लस हाम्रो रिभर्सल लोड छ भने 350 हुन्छ। 180 भनेको डेड लोड र सुपर इम्पोज लोड भयो। डेड लोड र विन्ड लोड छ भने 250 भयो। डेड लोड र रिभर्सल लोड छ भने 350 भयो। 180 250 350। मोमेन्ट डिस्ट्रिब्युसनमा मोमेन्ट चाहिँ क्यारी ओभर मोमेन्ट बिकम नेग्लिजिबल 0 गरेसम्म रहिरहने है त। मोमेन्ट डिस्ट्रिब्युसन मेथडमा चाहिँ क्यारी ओभर मोमेन्ट चाहिँ के भने नेग्लिजिबल 0 सम्म चाहिँ गरिराख्ने। मोमेन्ट डिस्ट्रिब्युसन मेथडमा क्यारी ओभर मोमेन्ट चाहिँ नेग्लिजिबल 0 सम्म चाहिँ गरिराख्ने। मोमेन्ट डिस्ट्रिब्युसनमा क्यारी ओभर मोमेन्ट नेग्लिजिबल 0 सम्म चाहिँ के गर्ने त गरिरहने गर्नुपर्छ। द रेक्टेङ्गुलर इन्स्ट्रुमेन्ट रेज भनेको -6 एक्जाम फर्स्ट हियर द अल्जेब्रिक सम अफ द मोमेन्ट अफ द फोर्स एट द आइदर साइड अफ द सेक्सन लोडेड एट द बिम। बिमको दुवैतिर आइदर साइड अफ द सम भनेको चाहिँ सियर फोर्स भन्छ। र सम अफ द मोमेन्ट अफ द फोर्स भनेको चाहिँ हाम्रो बेन्डिङ मोमेन्ट भइहाल्यो। त्यस पछाडि सियर फोर्स भनेको चाहिँ डिएम/डिएक्स भइहाल्यो। त्यस पछाडि डिएम/डिएक्स भइहाल्यो। त्यस पछाडि पोइन्ट लोड भनेको चाहिँ पी भनेको चाहिँ डिभी/डिएम भइहाल्यो। त्यस पछाडि स्लोप भनेको डिवाई/डिएक्स भइहाल्यो। डिवाई/डिएक्स भएर होला त्यो भयो। क्यालकुलेट द म्याक्सिमम बेन्डिङ मोमेन्ट इन्ट्रोड्युस त्यो भयो। त्यस पछाडि द म्याक्सिमम डिस्प्लेसमेन्ट द क्यान्डिडेट बिङ सबै द थ्रु डब्लुएलको डिफ्लेक्सन भनेको चाहिँ डब्लुएल क्युब बाई 48 EI। डब्लुएलको पावर 4/80 EI भयो। डब्लुएलको पावर 4/80 EI डब्लुएलको पावर 4/80 EI भयो। पछाडि त्यसको म्याक्सिमम डिस्प्लेक्सन हेड द एल्काइड लोड 0 लेफ्ट द म्याक्सिमम एन्ड लाइट म्याक्सिमम राइट एट द राइट इन्ड म्याक्सिमम बेन्डिङ मोमेन्ट अकर एट द डिस्टेन्स भनेको 1/√3 फ्रम द लेफ्ट इन्ड 1/√3 फ्रम द लेफ्ट इन्ड 1/√3 फ्रम द लेफ्ट इन्ड 1/√3 फ्रम द लेफ्ट इन्डमा चाहिँ हाम्रो म्याक्सिमम बेन्डिङ मोमेन्ट आउँछ। म्याक्सिमम बेन्डिङ मोमेन्ट अकर 1/√3 फ्रम द बेन्ड इन्ड द रेसियो अफ द म्याक्सिमम सियर फोर्स डेभलप्ड इन द रेक्टेङ्गुलर बिम भनेको चाहिँ के हुन्छ भने 1.5 V/A हुन्छ। द म्याक्सिमम सियर फोर्स द रेसियो अफ द म्याक्सिमम स्ट्रेस डेभलप इन द रेक्टेङ्गुलर बिम भनेको चाहिँ के हुन्छ भने 1.5 के हुन्छ भन्दाखेरि V/A 1.5 V/A द म्याक्सिमम सियर फोर्स डेभलप इन द बिम भनेको 1.5 V/A भयो। त्यस पछाडि सर्कुलर बिमको लागि चाहिँ के हुन्छ भन्दाखेरि 4/3 V/A हुन्छ। 3/2 4/3 8 9/8 भने सर्कुलरमा भनेको चाहिँ रेक्टेङ्गुलरमा भनेको 1.5/A हुने भयो। 3/2 V/A म्याक्सिमम सियर फोर्स डेभलप इन भनेको 3/2 V/A सर्कुलरमा भनेको चाहिँ हाम्रो म्याक्सिमम भनेको चाहिँ सियर फोर्स म्याक्सिमम भनेको चाहिँ कति हुन्छ भने 4/3 V/A 4/3 V/A।
त्यस पछाडि अब आयो सस्पेन्सन केबलमा युडिएल टेक सेप त प्याराबोला। सस्पेन्सन केबलमा चाहिँ युडिएलले चाहिँ के बनाउँछ भन्दाखेरि प्याराबोला बनाउँछ है त। युडिएल युनिफर्मली डिस्ट्रिब्युटेड लोडले प्याराबोला त बनाउने भयो। सिजी अफ द थिन हलो स्पेयर भनेको चाहिँ थिन हलो स्पेयरको सिजी भनेको चाहिँ हाम्रो R/2 पर्ने गर्छ। लोड क्यारिङ क्यापेसिटी अफ द फिक्स बिम भनेको ग्रेटर देन द सिम्पली सपोर्टेड बिम एन्ड क्यान्टिलिभर बिम। लोड क्यारिङ क्यापेसिटी अफ द फिक्स बिम भनेको ग्रेटर देन द सिम्पली क्यान्टिलिभर बिम भनेर भन्न सकिन्छ। इन्डिटर्मिनेट स्ट्रक्चरै बेडर रेजिस्टेन्स टु अर्थक्वेक पनि हुन्छ, बेडर रेजिस्टेन्स टु यसरी इकोनोमिकल पनि हुन्छ। त्यस पछाडि द डिफरेन्ट अफ द प्लेस अफ द इन्ड मोमेन्ट सपोर्टिङ कन्डिसन थ्रु हिन्ज एन्ड रोलर्स इज सपोर्ट विल नट अलाउ टु द लिफ्ट अफ द डिफ्लेक्सन भयो। द डिफरेन्स इन द प्लेसिङ अफ द इन्ड अफ द बिम सिम्पली सपोर्टेड टु द supporting end through the hinge and the roller that rolls the support will not allow the end of lift of deflection भयो। will not allow to lift of deflection डिफ्लेक्सनलाई लिफ्ट अप गर्नको लागि भएन। त्यस पछाडि द नम्बर अफ रियाक्सन कम्पोनेन्ट पोसिबल एट द हिन्ज इन्ड इज जेनरली लोडिङ कन्डिसनमा चाहिँ 2 हुने गर्छ। आइदर इन्ड अफ द प्लेन फ्रेम द म्याक्सिमम पोसिबल बेन्डिङ मोमेन्ट भनेको 0 हुन्छ। प्लेन फ्रेममा चाहिँ म्याक्सिमम पोसिबल बेन्डिङ मोमेन्ट आइदर इन maximum number of possible bending moment are at either end of the plane frame। यो चाहिँ कस्तो हो भन्दाखेरि at either in the plane the maximum number of the possible traverse air force maximum number of the possible traverse air force भनेको चाहिँ 1 हुने गर्छ है त। अनि त्यस पछाडि एट आइदर इन द प्लेन फ्रेम एट आइदर इन द प्लेन म्याक्सिमम पोसिबल अफ द बेन्डिङ मोमेन्ट भनेको चाहिँ possible bending moment two times and structure two times eight either at either end of the plane frame maximum number of possible bending moment at either end of the plane frame maximum number of the possible traverse flows either end of the plane frame the maximum number of at either end of the plane frame the maximum number of the shear force and bending moment at either end of the plane frame the maximum number of shear force is 1 and maximum number of the bending moment is also 1। at either end of the plane frame maximum number of at either end of the plane frame at either end of the plane frame maximum number of possible bending moment are at either end of the plane frame maximum number of possible bending moment are possible bending at either end of the plane frame either end of the plane frame maximum number of the
सेयर फोर्स भनेको चाहिँ 1 छ, तर एट आइदर इन्ड अफ द प्लेन फ्रेम म्याक्सिमम नम्बर अफ द बेन्डिङ मोमेन्ट चाहिँ 0 छ। बेन्डिङ मोमेन्ट चाहिँ कति छ भन्दाखेरि 0 हुने गर्छ। त्यस पछाडि अर्को छ सिम्पली सपरेट विन्ड डब्लु इन्फर्मेसन म्याक्सिमम सेयर फोर्स भनेको WL/2 हुने भयो। कोएफिसिएन्ट अफ द विन्ड रेजिस्टेन्स टु द सर्कुलर सेक्सन भनेको 2/3 हुन्छ। कोएफिसिएन्ट अफ द विन्ड रेजिस्टेन्स टु द सर्कुलर आइदर इन अ प्लेन फ्रेम द नम्बर अफ पोसिबल बेन्डिङ मोमेन्ट 1 हुन्छ। सेयर फोर्स पनि 1 हुन्छ, त्यस पछाडि बेन्डिङ मोमेन्ट पनि 1 नै हुन्छ। सेयर फोर्स पनि 1 हुन्छ, बेन्डिङ मोमेन्ट पनि 1 नै हुन्छ। एट आइदर इन्ड अफ द प्लेन फ्रेम म्याक्सिमम नम्बर अफ द बेन्डिङ मोमेन्ट सेयर फोर्स सबै के हुनुपर्छ त 1 नै हुनुपर्छ। सिम्पल सफ्ट बिम लोड एल क्यारिङ युनिफर्मली डिस्ट्रिब्युटेड डब्लु भनेको WL/2 हुन्छ। WL/2 हुने गर्छ। त्यस पछाडि सिम्पल सफ्ट बिम क्यारिङ युनिफर्मली म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेको WL²/8 हुन्छ। WL²/8 हुन्छ। W इन पिन जोइन्टेड फ्रेम अल लोड विल बी एज्युम टु बी एक्ट इन द पिन जोइन्टेड फ्रेममा चाहिँ अल लोड इज एज्युम टु बी जोइन्ट अन द कहाँ भन्दाखेरि जोइन्ट मेम्बरमा मात्रै है त, जोइन्ट मेम्बरमा मात्रै भनेर भन। इन सिम्पल सफ्ट बिम द एयर क्यारिङ कन्सन्ट्रेटेड WL/3 देन अब त्यो त L/3 त्यहाँ चाहिँ P/2 इन्टु L/2 माइनस P इन्टु L/3 गऱ्यो भने WL/3 सिम्पल सपोर्टेड बिम लोड क्यारिङ इक्वल कन्सन्ट्रेटेड WL/3 फ्रम द आइदर सपोर्ट द म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेको WL/3 भयो। बिम अफ द हिन्ज एट द बोथ इन लोडेड ट्रेङ्गुलर्स ह्याभ द म्याक्सिमम इन्टेन्सिटी W छ भने म्याक्सिमम बेन्डिङ मोमेन्ट WL²/12 र WL/4 म्याक्सिमम बेन्डिङ मोमेन्ट WL/4 भनेको चाहिँ सेयर फोर्स। तर अगाडिको WL²/60 पनि छ है त, WL²/60 पनि WL²/60 EI पनि भनेको छ। ट्रेङ्गुलर लोडेड द सेन्टर सिम्पल सपोर्टेड बिममा म्याक्सिमम सेन्टर भनेर भनेको छ। अब इलाङ्गेसन अफ द कोनिकल बारको इलाङ्गेसन भनेको सधैँ कम हुन्छ के को भन्दाखेरि प्रिज्मेटिक बारको भन्दा। प्रिज्मेटिक 1/3 प्रिज्मेटिक बारको 3 टाइम्सले कम। Elongation of the conical bar is 1/3 of the prismatic bar भनेर चाहिँ भन्न सकिन्छ। The shape of the bending moment diagram over the length of the beam no external load is भनेको लिनियर हुन्छ। एक्सटर्नल लोड छैन भने सेप अफ द बेन्डिङ मोमेन्ट डायग्राम ओभर द स्पेन भनेको चाहिँ के हुन्छ भने लिनियर हुन्छ। द सेप अफ द बेन्डिङ मोमेन्ट डायग्राम ओभर द लेन्थ अफ द बिम क्यारिङ द युनिफर्मली डिस्ट्रिब्युटेड UDL लाग्यो भने प्याराबोलिक हुने गर्छ। Any supporting structure which connect and the parabolic any beam the force acting of the moment of the curve भनेको parabolic हुन्छ। quadrant भनेको 4r/3 from the axis हुन्छ। the shape of the bending moment and over the length the carrying uniformly increasing भयो भने चाहिँ के हुन्छ भन्दाखेरि क्युबिकल हुन्छ। क्युबिकल भनेर भयो ties the actual tension permanently preliminarily हुने गर्छ। The maximum bending moment due to the moving load on the simply supported or placed at the under the load हुन्छ है। maximum bending moment of the simply supported under the load भनेर भयो। the simply supported at the central load the maximum bending moment is के हुन्छ भने maximum at center हुन्छ। the second uniform distributed W the entire span of the WL/2 हुन्छ। the three moment equation is applicable when there is no discontinuity such as hinge within the span हुन्छ। the maximum deflection of the cantilever beam of the point load भनेको WL/3 हुन्छ। WL/3 हुन्छ। cable are supported the UDL so the entire span is assumed to be the parabola हुन्छ। केबल UDL मा गयो भने प्याराबोला हुन्छ। केबल UBL मा गयो भने लिनियर हुन्छ। यसपछि एक्सटर्नल छैन भने लिनियर हुन्छ। सेप अफ द बेन्डिङ मोमेन्ट डायग्राम लिनियर हुन्छ। 3W if the cantilever beam of the load L applied the free end which one is correct भनेको छ। फ्री एन्डमा भन्यो भने चाहिँ सेयर फोर्स भनेको चाहिँ के हुन्छ थ्रु आउट द बिम हुन्छ। सेयर फोर्स इज युनिफर्म थ्रु आउट द हुन्छ किनकि अपर पोजिटिभ हुन्छ डाउनवर्ड नेगेटिभ हुन्छ। त्यहाँ चाहिँ हाम्रो के हुने गर्छ त 0 हुने गर्छ। विच अफ द फलोइङ कन्डिसन परमिट द डिस्प्लेसमेन्ट इन एनी डाइरेक्सन एन्ड अल्सो द रोटेसन। डिस्प्लेसमेन्ट इन एनी डिरेक्सन एन्ड अल्सो द रोटेसन भनेको चाहिँ
फ्री इन्डले चाहिँ डिफ्लेक्सन एट एनी डिरेक्सन एन्ड अल्सो द रोटेसन भनेर भनेको छ। द सेक्सन विच इज मस्ट इफिसियन्ट टु क्यारी बेन्डिङ मोमेन्ट भनेको आई सेक्सनले भयो। आई सेक्सन चाहिँ मस्ट इफिसियन्ट हुन्छ, तर आई सेक्सनमा पनि हाम्रो बेन्डिङ मोमेन्ट भनेको चाहिँ टप हिन्ज र बटम प्लेन्सले गर्छ। सियर फोर्स भनेको चाहिँ वेभले क्यारी गरिराखेको हुन्छ। क्वाड्रेन्टमा चाहिँ 4r/3π हुन्छ। आइएक्सएस र आइआईमा चाहिँ के हुन्छ भने मिनिमम मोमेन्ट अफ इनर्सियामा चाहिँ के हुन्छ त बक्कल हुने गर्छ भन्ने कुरा पनि थाहा छ हामीलाई। अब पालो आयो हाम्रो बेन्डिङ मोमेन्ट इज म्याक्सिमम एट द सेक्सन वेयर सेयर फोर्स चाहिँ के हुने गर्छ भन्दाखेरि सेयर फोर्स चाहिँ 0 हुने गर्छ, अथवा चेन साइन चाहिँ सबसे राम्रो हो। चेन साइन बेन्डिङ मोमेन्ट इज म्याक्सिमम वेयर सेयर फोर्स चाहिँ चेन साइन हुने गर्छ। चेन साइन भनेको द कन्टिन्युअस बिम मोमेन्ट कप अफ द पोइन्ट वेयर चेन्ज साइन इज कल्ड। पोइन्ट अफ इन्फ्लेक्सन, पोइन्ट अफ भर्चुअल हिन्ज अनि पोइन्ट अफ कन्ट्याक्ट फ्लेक्चर भन्छ। फर द एनी टाइप अफ द लोडिङ द नम्बर अफ द पोइन्ट अफ कन्ट्याक्ट फ्लेक्चर इन द सिम्पली सपोर्टेड बिममा त 0 हुने भइहाल्यो। द मोमेन्ट डायग्राम फर द क्यान्टिलिभर क्यारिङ अ कन्सन्ट्रेटेड लोड एट द फ्री इन्ड विल बी। कन्सन्ट्रेटेड लोड चाहिँ फ्री इन्डमा लागेको छ भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि ट्रायङ्गुलर हुने गर्छ। त्यस पछाडि द सेयर फोर्स अफ द क्यान्टिलिभर बिम अफ द युनिफर्म डिस्ट्रिब्युटेड लोवर अब द क्यान्टिलिभर बिम। क्यान्टिलिभरमै अब हाम्रो चाहिँ के भन्छ युडिएल लागेको छ भने, क्यान्टिलिभरमा युडिएल लागेको छ भने त्यसलाई हामी के भन्छौँ भन्दाखेरि ट्रायङ्गुलरै भन्छ। क्यान्टिलिभरमा युडिएल लागेको ट्रायङ्गुलर हुन्छ। त्यस पछाडि युबिएल लागेको प्याराबोलिक हुन्छ। त्यसपछि पोइन्ट लोड पनि ट्रायङ्गुलरै हुन्छ। त्यस पछाडि सेयर फोर्सको कुरा हुन्छ। द रेक्टेङ्गुलर बिम लोडेड लङ्गिट्युडनली सेयर फोर्स डेभलप। लङ्गिट्युडनली लोडेड भयो रेक्टेङ्गुलर भने एभ्री हरिजोन्टल प्लेनमा हुन्छ। त्यस पछाडि डेल डब्लु भनेको डब्लुएलको पावर 4/384 EI हुन्छ। डेल आर भनेको आरएल की पावर 40 EI हुन्छ। आर भनेको 5WL/8EI भनेर भयो। द रेक्टेङ्गुलर बिम अफ द रोड ट्राभर्स म्याक्सिमम कम्प्रेसिभ स्ट्रेन्थ डेभलप एट द टप फाइबरमा चाहिँ म्याक्सिमम कम्प्रेसिभ स्ट्रेन्थ डेभलप एट टप फाइबरमा हुन्छ। द सेयर फोर्स अलङ द सेक्सन अफ द बिम 0 द म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेको चाहिँ के हुन्छ सेयर फोर्स लाग्यो भने म्याक्सिमम बेन्डिङ मोमेन्ट एट द सेक्सन भनेको चाहिँ के हुन्छ त सेक्सन 0 भयो भने म्याक्सिमम बेन्डिङ मोमेन्ट चाहिँ के हुन्छ म्याक्सिमम हुन्छ। बिम कन्जुगेट बिम चाहिँ डिफ्लेक्सन, कन्जुगेट बिमले चाहिँ डिफ्लेक्सन दिन्छ, सेयर फोर्सले चाहिँ स्लोप दिन्छ। बिडी सेयर फोर्सले स्लोप दिन्छ, सेयर फोर्सले चाहिँ कन्जुगेट बिममा स्लोप दिन्छ। त्यस पछाडि बेन्डिङ मोमेन्टले चाहिँ हाम्रो के दिन्छ भन्दाखेरि डिफ्लेक्सन दिन्छ। 5WL को पावर 4/384 EI हुन्छ। त्यस पछाडि डेल भनेको चाहिँ हाम्रो के हुन्छ WL/80 भने त्यस पछाडि त्यो दुईटाको रेसियो भनेको चाहिँ रेसियो निकाल भनेर सोधिरहेको हुन्छ कि कहिलेकाहीँ हामी चाहिँ 5/8 हुन्छ। 5/8 युडिएल र युबिएलको 5/8 5। द मोमेन्ट अफ इनर्सिया द आर्क विल बी 0 इफ द आर्क कोइन्साइड विथ द लाइन अफ थ्रस्ट। द मोमेन्ट अफ इनर्सिया द आर्क विल बी 0 इफ द आर्क कोइन्साइड विथ द लाइन द आर्क इज सपोजिङ युनिफर्म डिस्ट्रिब्युटेड लोड अभोइड द बेन्डिङ मोमेन्ट मस्ट बी प्याराबोलिक। The arc supporting the UDL load to avoid the bending moment must be parabolic हुन्छ। Indeterminate structure vertical load fail under the के भन्छ भन्दाखेरि हिन्ज भयो, फिक्स भयो अनि रोलर भयो भन्ने कुरा आयो। यस पछाडि बिम भनेको 1 डाइमेन्सनल भयो, स्ल्याब भनेको 2 डाइमेन्सनल भयो। त्यस पछाडि पिन एन्ड स्ल्याब भनेको प्लानर अननोन स्ट्रक्चर, ड्याम भनेको चाहिँ 3 भयो। को प्लानर भनेको चाहिँ 2टा अननोन फोर्स पनि हुन्छ भन्ने कुरा हो। 3 इन्च आर्क द डिटर्मिनेन्ट स्ट्रक्चर भयो, 2 इन्च आर्क भनेको इन्डिटर्मिनेन्ट स्ट्रक्चर भयो। द डिटर्मिनेन्ट स्ट्रक्चर भर्टिकल लोड फल अन्डर द हिन्ज, रोलर अनि फिक्समा सबैमा हुने गर्छ। त्यस पछाडि अर्को छ द 3 इन्च आर्क विल ह्याभ द 3 हिन्ज, 2 अफ द 2 इन्ड एन्ड 1 एट द क्राउन हेड। 2 अफ द इन्डमा अनि एउटा चाहिँ केमा हुन्छ क्राउनमा हुन्छ, अथवा एनिवेयर अन द रिप्स छ भने चाहिँ अर्को त्योभन्दा राम्रो बन्ने भयो। इन केस अफ इसेन्ट्रिसिटी द स्टेट कम्पोजिट सेक्सन, इसेन्ट्रिसिटी लोडेडमा चाहिँ हाम्रो स्ट्रेसमा चाहिँ हुन्छ कम्पोजिट सेक्सन चाहिँ प्रिफर गरिन्छ। द भ्यालु अफ द होरिजोन्टल थ्रस्ट प्रोड्युस बाई द आर्क भनेको WL/8 WL/8 एज WL/8 WL/8 द भ्यालु अफ होरिजोन्टल थ्रस्ट प्रोड्युस इन द आर्क भनेको WL/8 WL/8 रेक्टेङ्गुलर कोलमको क्रस सेक्सन बी इन्टु डी छ भने कोर भनेको चाहिँ रम्बस अफ द डायगोनल B/3 एन्ड S/3 हुने गर्छ। रेक्टेङ्गुलर बिम छ भने टक्क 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 हुन्छ, यसको रम्बस भनेको चाहिँ हाम्रो के हुन्छ भने S/3 अनि त्यस पछाडि B/3 हुने गर्छ। S/3 B/3 S/3 B/3 S/3
V by 3, S by 3, P by 3. A bending moment in the cable, the amount of the bending moment induced in the cable. केबलमा चाहिँ बेन्डिङ मोमेन्ट भनेको चाहिँ के हुन्छ 0 हुन्छ. The amount of bending moment induced in cable भनेको चाहिँ 0. The amount of bending moment induced in cable भनेको 0. The amount of bending moment induced in cable भनेको चाहिँ 0. केबलमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि फ्लेक्सिबिलिटी shear force पनि 0 हुन्छ. shear in moment, the cable cannot resist the bending moment and shear force. shear force पनि के हुन्छ त shear force पनि 0 हुन्छ. bending moment पनि 0 हुन्छ है त. केबलमा shear force पनि 0 हुन्छ. bending moment पनि के हुन्छ त 0 हुन्छ. सस्पेन्सन केबल सपोर्टिङ लोड अन्डर द टेन्सन. सस्पेन्सन केबलले चाहिँ लोड चाहिँ टेन्सनमा चाहिँ गर्छ. म्याक्सिमम टेन्सन अफ द केबल अकर एट द हाइएस्ट पोइन्ट अफ द केबल. म्याक्सिमम टेन्सन अफ द केबल इज अकर एट द हाइएस्ट. म्याक्सिमम टेन्सन अफ द केबल, कुनै पनि केबलको म्याक्सिमम टेन्सन चाहिँ अकर एट द हाइएस्ट पोइन्ट अफ द केबल. म्याक्सिमम टेन्सन अकर एट द हाइएस्ट पोइन्ट अफ द केबलमा चाहिँ भएको हुन्छ. त्यस पछाडि लोड अफ द आइएलडी अफ द बिम अलवेज ह्याज द डाइमेन्सन अफ द बी. डाइमेन्सन भनेको चाहिँ हाम्रो लेन्थ हुने गर्छ है त. के हुन्छ भन्दाखेरि द कोअर्डिनेट अफ द आइएलडी फर द बेन्डिङ मोमेन्ट अलवेज ह्याज द डाइमेन्सन अफ कति हुन्छ लेन्थ हुन्छ. बेन्डिङ मोमेन्टको डाइमेन्सन भनेको सधैँ कति लेन्थ बराबरको हुन्छ. बेन्डिङ मोमेन्टको आइएलडी बनाउँदाखेरि लेन्थ पर द म्याक्सिमम टेन्सन अफ द केबल अकर एट द हाइएस्ट पोइन्ट अफ द केबल. म्याक्सिमम कुनै पनि टेन्सनको म्याक्सिमम टेन्सन भनेको अकर एट द हाइएस्ट पोइन्ट अफ द केबल भयो. त्यस पछाडि द केबल अफ द युडिएल द इन्टरप्सन इज इन द सेप अफ द केबल सबै द युडिएल. केबल सबै युडिएल भयो भने इन्टरप्सन भनेको युडिएलमा केबल छ प्याराबोलिक नै हुने गर्छ. The maximum number of the unknown reaction component that can be determined by using static equation युज गरेर maximum number of the reaction component भनेको कतिवटा हुन्छ 3 वटा हुने गर्छन्. त्यस पछाडि रोम्बसको लागि त्यो भयो. नम्बर अफ द बेसिक एलिमेन्ट्स फोर्स भनेको चाहिँ बेसिक एलिमेन्ट अफ द फोर्स भनेको 4 वटा. नम्बर अफ बेसिक एलिमेन्ट अफ द फोर्स भनेको चाहिँ 4 वटा. स्ट्याटिकली इन्डिपेन्डेन्ट स्ट्रक्चर द्याट विच क्यानट बी एनालाइज फ्रम द इक्वेसन अफ द स्ट्याटिक भनेको छ. त्यस पछाडि अर्को छ all roller support of the space structure permit the movement in the any one direction in the plane of the base. roller support चाहिँ स्पेसमा चाहिँ roller support छ भने चाहिँ permit the movement of the any direction in the plane of the base. The hinge support for the structure permit any permit the rotation in the perpendicular axis of the joint. Does not permit any movement but permit the rotation to the mutually moment भनेको moment permit गर्दैन भन्नु त हो. and permit the rotation. The fixed support of the space structure permit neither rotation nor translation any of the three principal axes. The free body diagram of the body of the part which isolated equilibrium in the region with a constant positive shear force. The bending moment diagram is linear with the positive slope. The locus of the reaction of the 2-inch semicircular arc भनेको straight line. The locus of the reaction of 2-inch semicircular arc भनेको straight line. The locus of the reaction of the 2-inch semicircular arc भनेको straight line हुने गर्छ. Fixed support of the beam structure permit the neither rotation nor translation any of the three structures. In slope diffraction method, in moment for the any moment expressed in terms of the unknown reaction. Free body diagram, the diagram part of the body that is isolated equilibrium. Free body diagram, the position of the body with equilibrium under the action of the isolated equilibrium. Horizontal. In slope deflection method, in moment for the fire member is expressed in terms of the unknown end reaction. Slope deflection method in member operation defined as the unknown end reaction. Unknown end reaction. कहाँ चाहिँ छन् हौ छ्या कहाँ चाहिँ छन्
The horizontal beam with the both ends will be statically determined for the type of the loading भनेको purely vertical loaded. Compressive member always tends to occur in the least radius direction. Compressive member भनेको चाहिँ लिस्ट रहेका सबै गाडीसम्म चाहिँ बक्कल हुने गर्छ. The analysis of the structure is calculated. The magnitude, nature of the various extension, silent point of the structure भयो. Bending moment in cable भनेको 0 in the all point. Maximum tension in the cable is the highest point of the cable. The supporting load under will be under the tension. In cable, supporting load will be under tension. Higher member of the simple process, graphical method, joint method, graphical method of joint and method of section. The example of the structure is showing the proportion of the various members of the structure. Deciding the material proportion of the various members of the structure. The statistical indeterminate can be solved by using the equation of static and number of the equation of compatibility. And the plane structure is the structure where the various members in which lies in plane. At plane, support, horizontal and vertical reactions develop. One shear force in the beam connection ensures shear force is 0 at all unit. Dynamic program also the plane will be unstable. And you have one with Brahma to ram from the two structure one with the 30. I had a plane by one day. I'm still one. That number struck one with the number so exact more than that. The neutral axis, the traverse section of the beam passes through the CG section and right angle to the plane in which beam bend. The limit of eccentricity of the nutation condition आउनको लागि सर्कुलर सेक्सनमा चाहिँ डी/4 भित्र चाहिँ हुनुपर्छ. The internal indeterminate structure unstable structure based on the support. Indeterminate भनेको चाहिँ unstable structure हुन सक्छ.
Internally indeterminate structure may be unstable bio. A frame is completely analyzed when the variation in the direction stress is found throughout the frame bio. A pup is an additional support provided to the stable structure to avoid the displacement at the desired point in the direction perpendicular to the plane of the pup. The rigid pup is one which does not permit any displacement perpendicular to the pup. Rigid plane does not permit any displacement to a beam segment with the no distribution load has constant shear force and linear varying moment bio. An elasticity prop is one which develops reaction proportional to the compression itself bio. The sinking prop is one which is provided below the level of the regular support and become effective after expected deflection bio. The slope over which the real beam is conjugate to correspond at the internal hinge of the conjugate beam bio. Longitudinal stress of the beam under the pure bending varies linearly by the displacement of the joint truss can be directly obtained from the Willard-Moore. The displacement of the joint of the truss can be obtained directly from the Willard-Moore bio. The basic form of the pin-jointed frame triangle bio. The pin-jointed frame, all load are assumed to be act in the plane of the frame bio. Rankine formula is good for the both short and long column. The basic form of the pin-jointed frame triangle bio. The displacement of the joint truss can be obtained by the Willard-Moore ले चाहिँ joint truss को displacement दिने गर्छ. The plane structure can subject to the force lying outside the plane will be unstable. लोक सेवाको चाहिँ धार नम्बर कतिमा छ 242 मा रहेको छ. पिन जोइन्टेड फ्रेममा चाहिँ G is the number of joint and the number of joint internally redundant हुनको लागि internally redundant भनेको internally indeterminate भनेको n is greater than 2j minus 3 भयो. Perfectly frame हुनको लागि n is equal to 2j minus 3. Perfect हुनको लागि अथवा determinate हुनको लागि n is equal to 2j minus 3. अब internally redundant भनेको चाहिँ indeterminate हुनको लागि n is greater than 2j minus 3. Degree of starting probe cantilever beam भनेको एउटा हुने गर्छ. Degree of starting structure depend upon the type of joint हुने गर्छ. The rigid plane frame is the stable and statically determined 3m plus r is equal to 3j हुने गर्छ. The end of the continuous beam should be any of the above by hinge, roller, cantilever. The structure having the J joint and number of reaction, then the structure should be unstable. M should be equal to the minus 3. Greater than भयो भने indeterminate भयो. Stable हुनको लागि perfect frame हुनको लागि equal to हुनु पर्यो. अनि less भयो भने determinate but unstable हुने भयो. End of continuous beam should be roller पनि हुने भयो, hinge पनि हुने भयो. यहाँ इसका 2j minus 3. The find the number of the reaction is support the equal to 2j minus 3. Indeterminate unstable हुनको लागि चाहिँ m चाहिँ सानो हुनुपर्छ. स्टेबल हुनको बढी भयो भने इन्डिटर्मिनेसी हुन्छ. इक्वल भयो भने डिटर्मिनेन्ट स्ट्रक्चर हुन्छ. Find the number of the reaction when joint 4 and the determinant structure 5 हुन्छ. Find the number of joint of the structure where the member is 3 for determinant structure and is equal to 2j minus 3. If the carryover moment of the ABC भनेको 20-30 balancing moment at B भनेको
-20 हुने गर्छ। डिग्री अफ स्टार्टिङ पिन जेनेरेट प्लेन फ्रेम भनेको m + r - 2j m = 2j - 3 भएर त अनि प्लेन स्टेबल स्टार्टिकल डिटर्मिनेन्ट a rigid plane frame is a stable स्टार्टिकल डिटर्मिनेन्ट is cm + r = 3j स्टार्टिकली indeterminate of the plane m + r - 2j for finding the number of the truss graphical method the Maxwell. For finding the force of member of the truss by graphical method, the force diagram is suggested by the Maxwell. The theorem of three moment of the solution of the continuous beam is formulated by the plane. Distribution method RD cross GA manual slope deflection method Willard Morley three moment solution continuous beam Keplowskianले आर्किमिडिजले सेन्टर अफ ग्राभिटी इन्ट्रोड्युस गरेको द साइमल्टेनियस इक्वेसन अफ द स्लोप डिफ्लेक्सन मेथड क्यान बी सल्भ बाइ द मोमेन्ट डिस्ट्रिब्युसन मेथडबाट गर्न सक्छ। स्लोप डिफ्लेक्सन मेथड भनेको चाहिँ डिफ्लेक्सन मेथड भइहाल्यो। मोमेन्ट डिस्ट्रिब्युसन मेथड भनेको एप्रोक्सिमेट मेथड पनि भयो। डिग्री अफ फ्रिडम केएसआई अफ द स्ट्रक्चर द डिग्री अफ काइनेमेटिक इन्ट्रेस्टमेन्ट अफ स्ट्रक्चर भनेको चाहिँ 2 हुने गर्छ। स्टिफनेस अफ द फायर एन्ड अफ द मेमोरी चेन्ज भनेको 3i/l हुने गर्छ। फायर एन्ड फिक्स भनेको ei/l हुने गर्छ। फायर एन्ड फ्री भनेको अथवा गाइडेड रोल भनेको ei/l। फायर एन्ड फिक्स भनेको 4i/l। फायर एन्ड फ्री भनेको ei/l। अब क्यारी ओभर फ्याक्टर भनेको 0.5 हुन्छ फिक्सको लागि, त्यस पछाडि 0 हुन्छ हिन्जको लागि, त्यस पछाडि डिफर्मेसन फ्याक्टर क्यारी ओभर फ्याक्टर भनेको चाहिँ हाम्रो 0.5 हुन्छ फिक्सको लागि, हिन्जको लागि चाहिँ के हुने गर्छ भन्दाखेरि 0 हुने गर्छ है त। डिफर्मेसन फ्याक्टर फिक्समा 0 हिन्जमा 1 हुने गर्छ। सकिहाल्यो। त्यस पछाडि द रेसियो अफ द स्टिफनेस अफ द मेम्बर फायर एन्ड हिन्ज सो द्याट अफ द मेम्बर इज फायर एन्ड फिक्स। फायर एन्ड हिन्ज भनेको 3i/l बाई 4ei/l हुने गर्छ। 3/4 हुने भयो। द जोइन्ट विथ द सेपर मेम्बर इज एप्लाइड टु द मोमेन्ट डिस्ट्रिब्युसन अमङ द भेरियस मेम्बर भनेको इज प्रपोर्सनल टु द स्टिफनेस भयो। द बेन्डिङ मोमेन्ट द गड ड्यु द लोड विल बिगिन द 3 इन्च भनेको 0 ओभर द इन्टायर स्प्यान भयो। द डिस्ट्रिब्युसन फ्याक्टर अफ द मेम्बर जोइन्ट भनेको द रेसियो अफ द मोमेन्ट बर्न बाई द मेम्बर टु द टोटल मोमेन्ट अफ द जोइन्ट भयो। केआई अफ द स्टिफनेस फ्याक्टर अफ द आई जोइन्ट डिस्ट्रिब्युसन फ्याक्टर अफ द मेम्बर भनेको केआई/समेसन केआई भयो। भर्टिकल डिस्टेन्स अफ द क्राउन अफ द भनेको राइज अफ द आर्क भयो। एलएफ भनेको कोल्याप्स लोड बाई म्याक्सिमम एप्लाइड लोड भयो। सेप फ्याक्टर भनेको प्लास्टिक लोड बाई इट मोमेन्ट भयो। लङ भर्टिकल मेम्बर सबैले टु एन एक्जियल कम्प्रेसिभ लोड भनेको कोलम भन्छ। द भर्टिकल डिस्टेन्स अफ द क्राउन अब द स्प्रिङलिङ भनेको राइज अफ द आर्क भयो। द थ्योरम अफ द थ्री मोमेन्ट सेकेन्ड सोल्युसन कन्टिन्युस बिम इज गिभन बाई द क्रिप्लोक्रियन भयो। द लोडिङ अन इज कन्जुगेटेड बिम विल बी द बेन्डिङ मोमेन्ट डिभाइडेड बाई द डायग्राम बाई ei भयो। An arc can be traced as a curve which indicates resistance against the horizontal moment भयो। The line of thrust is the linear arc, the imaginary line through which per given set of the load the line of the thrust is the image of the linear arc भनेको the imaginary line of the thrust for the given set of the load भयो। For the analyzing of the pin jointed frame by the method of the joint the joint must be selected in such a way that only two unknown force exist moment by the section any number of the joint but only three member with the unknown force, only two unknown force exist। three member section method में three member force exist, joint method में two unknown force exist।
सेक्सन मेथडमा 3 अननोन फोर्स एक्जिस्ट यस पछाडि यतापट्टि हाम्रो जोइन्ट मेथडमा 2 अननोन फोर्स एक्जिस्ट त्यस पछाडि आयो प्लास्टिक एनालाइसिस द सेप फ्याक्टर अफ द ट्रायंगल भनेको चाहिँ 2.34 द सर्टेस्ट रेक्टेंगुलर बीम कट फ्रम द सर्कुलर लग टु द रेशियो अफ द with the strongest rectangular beam cut from the circular लगबाट रेक्टेंगुलर बनायो भने चाहिँ के हुनुपर्छ भन्दाखेरि डेप्थ 0.707 हुनुपर्छ द हिन्जलेस आर्क इज सपोज टु बी द 2 डिग्री हिन्जलेस आर्क भनेको 2 डिग्री भयो हिन्ज भनेको चाहिँ 3 डिग्री भयो The cantilever beam joined with the end of the span is known as the cantilever joined with the edge of the span. If there is a cantilever beam joined with the edge of the span, then it's called indeterminate भयो. Influence line with the line showing the function due to the unit moving load भन्ने भइहाल्यो. डिग्री अफ काइनेमेटिक इन्डस्ट्री भनेको पिन जोइन्टेड फ्रेमको लागि 3J - R हुन्छ. पिन जोइन्टेड फ्रेमको लागि पिन जोइन्टेड स्पेस फ्रेमको लागि 3J - R, पिन जोइन्टेड फ्रेमको लागि 2J - R, रिगिड जोइन्टेड फ्रेमको लागि 6M + R - 6J. रिगिड जोइन्टेड स्पेस फ्रेमको लागि 6M + R - 6J भयो. डिग्री अफ स्टैटिक इंडिपेंडेंस अफ द पिन जोइन्टेड फ्रेम भनेको M + R - 3J M + R इन सोलिड आर्क द शियर फोर्स एक्ट परपेंडिकुलर टु द एक्सिस अफ आर्क. Influence line the line showing the function due to the unit moving load भयो. The line showing the variation of the stress function is given by due to the loading of the moment of the span भनेको influence line भयो. The influence line र draw expression any type भयो. The one with respect to the ILD भनेको चाहिँ is the bending moment diagram of the moving load भयो. 2 inch arc भनेको स्ट्याटिकली इन्डिटरमिनेट भयो. 3 inch arc भनेको स्ट्याटिकली डिटरमिनेट भयो. त्यस पछाडि 4 inch arc भनेको अनस्टेबल स्ट्रक्चरै हुन्छ. भनेको अनस्टेबल स्ट्रक्चर नै हुने गर्छ. ओरिएन्टेड थर्स्ट द प्यारालेल WL²/8H हुन्छ. WL²/8 हुन्छ. WL²/8H हुन्छ. The influence line diagram for the shear force and the bending moment is the variation of the shear force of the bending moment and which type of slope span left to right. The influence line diagram of the reaction at the support of the simply supported beam मा चाहिँ हाम्रो influence line diagram चाहिँ reaction rated भनेको चाहिँ triangular with the ordinate 1 at the support. Triangular with the ordinate 1 at support. EI d⁴/4 EI d⁴ dx is the section of the beam भनेको चाहिँ load intensity at the center भयो. The influence line and the reaction of the support cantilever will be the rectangular with the unit ordinate. The influence diagram for the shear force and the section of the cantilever will be the rectangular extending between the free end and the section of the unit ordinate भयो. The 3 hinge arc of the linears and the actual arc meet at least 3 point 1. The linear and the actual arc meet at 3 hinge arc मा चाहिँ linear र actual arc चाहिँ meet at the actual arc is at least 3 point. In 3 inch arc the linear and the actual arc meet at least 3 point मा चाहिँ हाम्रो के भइरहेको हुन्छ त भइरहेको हुन्छ. The constant section of the beam to the uniform bending moment throughout the length भने circular constant section of the beam चाहिँ subject to the uniform bending moment लागिरहेको भने त्यसको लागि चाहिँ हामी के भन्छौँ भने सर्कुलर आर्कमै भएर बेन्ड हुन्छ. युडिएल भन्दा नि युनिफर्म बेन्डिङ मोमेन्ट भनेको हो. युनिफर्म बेन्डिङ मोमेन्ट नै सर्कुलर आर्क हुने गर्छ. इन्फ्लुएन्स लाइन अफ द बेन्डिङ मोमेन्ट द शेयर फोर्स इन द सेक्सन एक्सटेन्डेड बाइ द अनसपोर्टेड द म्याक्सिमम कोअर्डिनेट एट द सबोर्डिनेट भयो. इन्फ्लुएन्स लाइन अफ द बेन्डिङ मोमेन्ट सेक्सन द सपोर्ट विल बी द ट्रायंगल विथ द म्याक्सिमम कोअर्डिनेट एन्ड द शेयर फोर्स इज रिलेटेड टु सपोर्ट भयो. पछाडि जेडपी भनेको MP/My हुने गर्छ. प्लास्टिक सेक्सन मोडुलस डिफाइन द रेशियो द प्लास्टिक मोडुलस र सेक्सन द यील्ड मोमेन्ट हुन्छ. प्लास्टिक हिन्ज अफ द सेक्सन कट द अल 3 फाइबर अफ द सेक्सन आर इज द प्लास्टिक स्टेट भयो. द सेप फ्याक्टर भनेको प्लास्टिक मोमेन्ट बाइ यील्ड मोमेन्ट हुन्छ. युलर इक्वेसन क्यान बी युज्ड बाइ द स्लेन्डरनेस रेशियो ग्रेटर देन 20. फोर्स मेथड डिफ्लेक्सन डिफर्मेसनमा स्लोप डिफ्लेक्सन मोमेन्ट डिस्ट्रिब्युसन स्टिफनेस क्यानिज र मेथड अफ मिनिमम पोटेन्सियल इनर्जी क्यानेजमा डिफ्लेक्सन मेथड भनेको स्लोप डिफ्लेक्सन भयो. स्लोप डिफ्लेक्सन भयो. मोमेन्ट डिस्ट्रिब्युसन स्लोप डिफ्लेक्सन
स्लोप डिफ्लेक्सन मोमेन्ट डिस्ट्रिब्युसन मेथड अफ मिनिमम हिल स्टिफनेस मेथड अफ मिनिमम पोजिसन क्यानिस मेथड भनेर चाहिँ भन्न सकिन्छ। विथ अफ द एनालोगस कोलम अफ द मेथड अफ द कोनल एआई भनेको 1/EI हुन्छ। कोलम एनालोगीमा चाहिँ स्ट्याटिक इन्डिटर्मिनेन्सी अप टु विथ द कोलम एनालोगी मेथड क्यान बी युज भनेको चाहिँ 3वटासम्म चाहिँ गर्न सकिन्छ। प्लास्टिक मोमेन्ट भनेको चाहिँ के हुन्छ भने y = h/√2 हुन्छ। जेडपी भनेको BD स्क्वायर बाई h हुने गर्छ। एन आर्की द स्ट्रक्चर हेटेरोजेनियस मेटेरियल्सले बनेको हुन्छ। लेन्थ अफ द प्लास्टिक जोन अफ द जोन भनेको L/3 हुन्छ। द बेसिक फर्म अफ द पिन्जोन स्ट्रक्चर भनेको ट्रेङ्गल हुन्छ। बिमित स्ट्रक्चर मेम्बर प्रिडिमेन्ट सबै द ट्राभर्स लोड भनेर चाहिँ बनेको हुन्छ। म्याक्सिमम बेन्डिङ मोमेन्ट त्यस्तो केसमा भनेको चाहिँ WA²/9√3 हुन्छ। WA²/9√3 हुन्छ। म्याक्सिमम बेन्डिङ मोमेन्ट र सेयर फोर्स भयो। डिफ्लेक्सन चाहिँ WL²/60EI। WL²/60EI। आरसीसी स्ट्रक्चर भनेको हेटेरोजेनियस मेटेरियलले बनेको हुन्छ। इन सिम्पली सपोर्टेड बिम लेन्थ अफ द इलास्टोप्लास्टिक जोन अफ द प्लास्टिक हिन्ज चाहिँ L/3 हुन्छ। द बेसिक फर्म अफ द पिन्जोनेड फ्रेम भनेको ट्रेङ्गल हुन्छ। बिम इज द स्ट्रक्चरल मेम्बर प्रिडिमेन्ट सपरेट द ट्राभर्स लोड भनेर बनेको हुन्छ। त्यस पछाडि WA²/WH9√3 हुने गर्छ। त्यस पछाडि क्रस सेक्सन र सिजेफ फ्याक्टर हुन्छ। क्रस सेक्सन भनेको स्क्वायरको रेक्टेङ्गलको लागि 1.5, सर्कुलरको लागि 1.65, स्क्वायर रेक्टेङ्गलको लागि 1.5, रेक्टेङ्गलको लागि 1.69, सर्कुलरको लागि 1, ट्रेङ्गुलरको लागि 2.34, हलो सर्कुलरको लागि 1.27, आई सेक्सन 1.1, डायमन्डको लागि 2 भयो, टी सेक्सनको लागि 1.9 भयो, एच सेक्सनको लागि 1.5 भयो। पोस्ट सेक्सनिङ भनेको चाहिँ हाम्रो फ्रिक्सन लसले गर्छ भने प्री सेक्सन भनेको चाहिँ इलास्टिक सर्टलिङले गर्छ। प्लास्टिक मोमेन्ट बाई यील्ड मोमेन्ट हुन्छ। सेप फ्याक्टर अफ द रेक्टेङ्गुलर सेक्सन इज 1.5 हुने गर्छ। सेप फ्याक्टर फर द रेक्टेङ्गुलर सेक्सन भनेको चाहिँ 1.5 हुने गर्छ। सेप फ्याक्टर फर द रेक्टेङ्गुलर सेक्सन भनेको 1.5 हुने गर्छ। सेप फ्याक्टर रेक्टेङ्गुलर सेक्सन भनेको 1.5, सर्कुलरको लागि 1.69, ट्रेङ्गुलरको लागि 2.34, हलो सर्कुलरको लागि चाहिँ 1.27 भयो, आई सेक्सनको भनेको 1.1 to 1.2 भयो, डायमन्डको लागि 2 भयो, टीको लागि 1.9, एचको लागि 1.5, टीको लागि टी सेक्सन भनेको 1.9। पोस्ट टेन्सनिङ भनेको फ्रिक्सन लस गराउँछ। प्री टेन्सनिङ भनेको चाहिँ इलास्टिक सर्टनिङ गर्छ। 1.5 सेप सर्कुलर भनेको 1.69, एप्रोक्सिमेट भ्यालु अफ सेप फ्याक्टर भनेको 1.5 to 1.2, सेप फ्याक्टर डायमेन्सन भनेको 2 हुन्छ। द अल्टिमेट स्टेट अफ द स्ट्यान्डर्ड मेक्स युज अफ द इलास्टिक एनालाइसिस स्ट्रक्चर। द लिमिट स्टेट डिजाइन स्ट्रक्चर मेक्स द प्लास्टिक एनालाइसिस भयो। द प्लास्टिक डिजाइन द स्टिल इज बेस्ड अन द मेकानिजम मेथड भनेको अनसेफ हुन्छ। मेकानिजम मेथड अनसेफ हुन्छ। लोवर बाउन्ड थर्मोस्ट्याटिक हुन्छ। द प्लास्टिक इन द स्टिल इज बेस्ड अन द काइनेमेटिक मेथड भनेको चाहिँ अनसेफ हुन्छ। प्लास्टिक डिजाइन अफ द स्टिल इज बेस्ड अन द स्ट्याटिकल द प्लास्टिक एनालाइसिस सेफ भयो। द प्लास्टिक डिजाइन अफ द लोअर बाउन्ड थ्योरम भनेको सेफ हुन्छ। अप्पर बाउन्ड थ्योरम भनेको नन अफ द एबभ भयो। स्ट्याटिकल मेथड भनेको पनि सेफ भयो। काइनेमेटिक अनसेफ भयो। मेकानिजम र काइनेमेटिक अनसेफ भयो। स्ट्याटिकल र लोअर बाउन्ड चाहिँ सेफ भयो। अनि अप्पर बाउन्ड चाहिँ नन अफ केही पनि हुँदैन। होरिजेन्टल रियाक्सन अफ द बिम विच अफ द मेथड द स्ट्रक्चर एनालाइसिस। द फोर्स मेथड भनेको कोलम एनालाइसिस फोर्स मेथड। स्लोप डिफ्लेक्सन मोमेन्ट डिस्ट्रिब्युसन क्यानिज म्याक्सिमम पोटेन्सियल इनर्जी। स्लो डिफ्लेक्सन मोमेन्ट डिस्ट्रिब्युसन क्यानिज स्टिफनेस मेथड अनि क्यानिज यसरी हामीले भन्न सकिन्छ। composite beam of the two strip of the brass of the steel if the temperature rise from the के हुन्छ भने स्टिल एक्सपिरियन्स टेन्साइल भयो, ब्रास एक्सपिरियन्स कम्प्याक्सन भयो, कम्पोजिट बिम भयो। अल अफ द एबभ भनेर भन्न सक्यो। त्यस पछाडि अर्को हाम्रो छ Q = S * F हुने गर्छ। रेङ्क एन्ड गोल्डन फर्मुला इज एप्लिकेबल फर द इन्डिटर्मिनेट कोलमको लागि। रेङ्क एन्ड गोल्डन फर्मुला इज एप्लिकेबल फर द intermediate column. Rank and golden formula is suitable for the indeterminate column को लागि। The most sweet percentage of the elongation of the material is applied to भनेको चाहिँ रप्चर
बेन्डिङ मोमेन्ट अफ द एनी सेक्सन अब द कन्जुगेट बिम गिभन टु द से भनेको चाहिँ डिफ्लेक्सन दिन्छ। बेन्डिङ मोमेन्टले चाहिँ डिफ्लेक्सन दिन्छ। कन्जुगेट बिममा चाहिँ एक्चुअल बेन्डिङ मोमेन्ट अफ द एनी सेक्सन इन द कन्जुगेट बिम गिभ्स द डिफ्लेक्सन दिन्छ। त्यसरी इन जेनरल द इक्वेसन अफ द डिफ्लेक्सन इज इक्वल टु EID स्क्वायर फ्लेक्चरल स्टिफनेस हुन्छ। युनिटलेस WL/2 हुन्छ। WL/2 भयो। त्यस पछाडि WL स्क्वायर बाई माइनस WL स्क्वायर बाई 3 भयो। WL/2 माइनस WL स्क्वायर बाई 3 भयो। त्यस पछाडि द लोड विच पासेस थ्रु द सियर फोर्स इन द स्टिल बिम इज प्रोड्युस द टेन्सनल मोमेन्ट अफ द बेन्डिङ मोमेन्ट हुन्छ। त्यसलाई हामी केवल भन्छौँ। पछाडि विच अफ द फलोइङ इन द लोड युनिफर्मली लोडेड एन्ड म्याक्सिमम इन्टेन्सिटी अफ द फिल्म द सेप अफ द बेन्डिङ मोमेन्ट डायग्राम भनेको क्युबिकल प्याराबोला भयो। 3m + r - 2j 3m + r - 2j त्यो भइहाल्यो। रो स्क्वायर ds/2AE भयो। p² L/2AE भन्ने जस्तै p² L/2 स्ट्रेन इनर्जी भनेको चाहिँ एक्जियल फोर्सले p² L/2AE p² L/2AE p² गिभन अनस्टेबल द बेन्डिङ मोमेन्ट अफ द फलोइङ इज इक्वल टु द 0 भयो। द पोर्टल मेथड अफ एनएस द ओरिएन्टल एप्रोप्रिएट इन केस अफ द टी सेक्सन म्याक्सिमम बेन्डिङ मोमेन्ट अकर एट द एक्सट्रिम फाइबर अफ द वेब। टी सेक्सनमा चाहिँ म्याक्सिमम बेन्डिङ मोमेन्ट अकर एट द एक्सट्रिम फाइबरमा हुन्छ। कङ्क्रिटको लागि 0.1 देखि 0.2 हुन्छ। स्टिलको लागि चाहिँ 0.25 देखि 0.3 हुने गर्छ। पोर्टल मेथड अफ एनालाइसिस भनेको चाहिँ विड्थ इज लङ्गेस्ट देन द हाइट हुनुपर्छ। द विड्थ इज ग्रेटर देन द हाइट हुनुपर्छ। द स्लोप डिडक्सन मेथड अफ द सेक्सन लोड क्यान बी फाउन्ड बाई द पुटिङ क्यान मेथडले हुन सक्दैन। द बिम सुन इन फिगर सेयर फोर्स एट ए इज इक्वल टु द WL/6 WL स्क्वायर बाई 9√3 म्याक्सिमम बेन्डिङ मोमेन्ट WL स्क्वायर बाई 9√3 म्याक्सिमम बेन्डिङ WL/6 भयो। WL स्क्वायर बाई 9√3 भयो। WL/6 यतापट्टि WL/3 भयो। WL/6 भयो। WL/6 भयो। द बिम विच सर्टेड द फेयर एक भनेको WL/6 भयो। स्ट्रेन अफ द लार्ज एक्सटेन्ट रिमुभ द एक्सपेन्डेज अफ द कङ्क्रिट कन्भेन्सनल कङ्क्रिट हुन्छ। कङ्क्रिट स्ट्रक्चर फर द क्यान्टिलिभर युनिफर्म डिस्ट्रिब्युटेड लोड द इन्टायर भनेको चाहिँ WL/2 फर द क्यान्टिलिभर विथ द युनिफर्मली डिस्ट्रिब्युटेड लोड द W ओभर द इन्टायर सिस्टम। L भनेको मिक्सिङ एट द मोमेन्ट भनेको चाहिँ के हुन्छ WL/2 हुने गर्छ। द लोड रिक्वायर टु प्रोड्युस द युनिट डिफ्लेक्सन भनेको चाहिँ स्प्रिङ स्टिफनेस भयो। फोर्स मेथड इज द मेथड अफ मास एन्ड एक्सेलरेसन भयो। द फङ्सन अफ किङ पोस्ट अफ द रुट ट्रस भनेको टु प्रिभेन्ट द टाई बिम फ्रम द स्यागिङ एट द सेन्टर। प्याराबोला टु प्रिभेन्ट टाइम फर WL/2 भयो माइनस WL स्क्वायर बाई 6 भयो। Stiffness factor can be calculated by the structure for the analysis of the moment distribution method. The yield moment of the steel is price भनेको के हुन्छ भने materials undergo the plastic deformation. Yield moment भनेको के हुन्छ stiffness factor calculated by the analyzing by the moment distribution method. Stiffness factor calculated in the structural member for the analyzing by the moment distribution method. Stiffness factor भनेको चाहिँ moment distribution method को रूपमा चाहिँ युज गर्न सकिन्छ है त। The stiffness factor are calculated by using the moment distribution method. The yield point of the steel test piece भनेको चाहिँ के हुन्छ भने material undergo the plastic deformation. The point of application of the concentrated load, the bending moment remains unchanged हुन्छ। The ratio of the length and the depth of the rectangular beam which expand maximum bending stress equal to the tensile stress due to the same load at the middle भनेको 2/3. Strain of the concrete. The strain in the concrete is 0 is called relaxation. The which of the following is the inner statically determinant भनेको चाहिँ the beam overhang over the two supports. The beam overhang over the two supports. Equal settlement of the support of statically independent structure develop the reaction from the support भयो। The approximate the building under the load. The point of contact flexure भनेको story height by 2 हुने गर्छ। The rigid joint frame rotation varies from the member meaning to the joint will be equal हुने गर्छ। The moment distribution method best suited for the truss beam को लागि हुने गर्छ। The moment distribution method the sum of the distribution factor of the all member will be always 1 हुने गर्छ। The intercept between the given arc of the linear arc at the section is proportional to the bending moment of the section हुन्छ। The stiffness method of the circular analysis displacement method हुन्छ। Young's modulus elasticity of the steel भनेको 200 kN/mm square per creep of the material property indicated by the time independent stress material the भयो। The shear force may be defined at the point about which the moment of shear force is 0 हुन्छ।
त्यसपछि द सेयर स्ट्रेस द इन केस अफ द टी सेक्सन अफ द बिम भनेको चाहिँ सिजी सेक्सन अफ द बिम भयो। त्यसपछि द सेयर फोर्स द सेक्सन डिफाइन द टोटल स्ट्रेस अफ द पोइन्ट भयो। यिल्ड मोमेन्ट अफ द क्रस सेक्सन डिफाइन द मोमेन्ट द्याट जस्ट प्रोड्युस द outermost fibers of the reaction भयो। द प्लास्टिक मोमेन्ट इज द फाइबर एभ्रिवेयर भयो। इन द डिस्प्लेसमेन्ट मेथड अफ द स्ट्रक्चर एनालाइसिस अननोन इज डिस्प्लेसमेन्ट हुन्छ। Pre-stressing of the concrete above the concrete is done to overcome the concrete inherent weakness in tension हुने गर्छ। When a thin cylindrical shell subject to the internal fluid pressure, which of the following stresses develop on the circumferential longitudinal strain हुन्छ। The beam is subject to the pure bending. The intensity of the stress is the any fiber directly proportional to the distance of the fiber from the neutral axis भयो। Which of the condition equilibrium plastic analysis भनेको bending moment distribution is defined the assume to the plastic ends must be statical equilibrium with the applied load and the reaction भयो। Which of the following is true ultimate load reaches when the mechanism is formed भयो। plastic index भनेको liquid limit minus plastic limit हुन्छ। Which of the following relation is correct भनेको छ m चाहिँ सधैँ mp भन्दा चाहिँ सानो हुने गर्छ। इन न्युट्रल एक्सिस अफ द बिम द सेयर स्ट्रेस इज म्याक्सिमम हुने गर्छ। स्ट्रेन चाहिँ 0 हुने गर्छ। फेरि द अन्डरको द स्ट्रेन भयो। बेन्डिङ मोमेन्ट पनि 0 हुन्छ। सेयर फोर्स चाहिँ म्याक्सिमम हुन्छ। द लोएस्ट प्लास्टिक लिमिट इज अब्टेन when the equilibrium mechanism plasticity condition analyze भयो। द materials which when equilibrium mechanism conditions and plastic analysis भनेको अप्पर बाउन्ड सोल्युसन इज ट्रु भयो। इक्विलिब्रियम प्लास्टिक कन्डिसनमा चाहिँ लोअर बाउन्ड सोल्युसन भयो। when the principle of the work done by the external force is equal to the work done by the internal force भयो। point of tendency भनेको end of the curve भयो। point of commencement भनेको start of the curve। point of tendency भनेको end of the curve भयो। यसरी हामीले गर्छौँ। अब q भनेको हाम्रो के हुन्छ भन्दाखेरि q र n भयो। q भनेको चाहिँ हाम्रो रेडियल सेयर, n भनेको चाहिँ नर्मल थ्रस्ट q बिकस थीटा माइनस s sin थीटा कतार q भनेको रेडियल सेयर बिकस थीटा माइनस s sin थीटा। त्यस पछाडि n भनेको b sin थीटा प्लस s cos थीटा द बीम सेगमेन्ट विथ द UDL q एज द q कन्स्टेन्ट लिनियरली भेराइङ भ्यू एन्ड द क्वाड्रिलेटरली भेराइङ के हुन्छ m हुने गर्छ। द पार्ट द प्याराबोलिक कर्व सबजect to the percentage टेम्परेचर इन्क्रिज इन डिप अफ द केबल अल्फा इज स्क्वायर अफ द स्प्यान अफ द लेन्थ भयो। सर्कुलर x इक्वल टु l/2 r sin अल्फा y इक्वल टु s माइनस r cos अल्फा भयो। प्याराबोलिक भनेको y इक्वल टु hx बाई l स्क्वायर l माइनस x हुन्छ। टेन थीटा इक्वल टु dy बाई dx OH l स्क्वायर बाई l माइनस 2h हुने गर्छ। त्यस पछाडि h भनेको pl बाई रुट अन्डर h1 प्लस h2 को होल स्क्वायर भयो। h भनेको wl स्क्वायर बाई 2 रुट अन्डर h1 प्लस h2 को होल स्क्वायर भयो। l इक्वल टु l रुट अन्डर h1 प्लस रुट अन्डर h2 हुने भयो। 3 इंच आर्क भनेको चाहिँ pl बाई 4h भयो। पोइन्ट लोड लाग्दाखेरि अनि फेरि pl बाई 4h भयो। wl स्क्वायर बाई 8h pl बाई 4h wl स्क्वायर बाई 8h wl स्क्वायर बाई 16h भयो। फेरि wl स्क्वायर बाई 16h नै भयो। त्यस पछाडि माई डिएस बाई वाइ स्क्वायर डिएस हुन्छ। माई डिएस यल अल्फा टी भनेको वाइ स्क्वायर डिएस प्लस एल बाई ए प्लस के हुने गर्छ। पिएल बाई 2डिएल भनेको पी बाई बिडी डी बाई एल भनेको 2/3 भयो। सिग्मा इक्वल टु पी बाई बिडी भयो। यसरी हुने गर्छ। त्यस पछाडि यहाँनिर छ अब बिम रिगिड स्पेन्डेडको लागि डिग्री अफ स्ट्याटिक इन्डिपेन्डेन्स भनेको यु माइनस के अननोन माइनस नोन। स्ट्याटिक इन्डिटर्मिनेसी भनेको 3c। बिम प्लेन रिगिड जोइन्टको लागि डिग्री अफ काइनेटिक इन्डिपेन्डेन्स भनेको 3j माइनस आर अथवा 3j माइनस एम माइनस आर। इनएक्सटेन्सिबलको 3j माइनस एम माइनस आर, एक्सटेन्सिबलको लागि 3j माइनस आर। ट्रसको लागि चाहिँ 2j माइनस आर हुने गर्छ डिग्री अफ काइनेटिक इन्डिपेन्डेन्स। अब हाम्रो आयो सर्कुलर सेक्सनको लागि x इक्वल टु l/2 माइनस r sin थीटा y इक्वल टु h माइनस r माइनस r cos थीटा। प्याराबोलिक भनेको y इक्वल टु 4hx बाई l स्क्वायर l माइनस x टेन थीटा भनेको डिवाइड dx 4h l स्क्वायर बाई 1 माइनस 2x गर्ने। अब 3 इंच आर्क भनेको चाहिँ h भनेको pl बाई 4h हुन्छ। पोइन्ट लोड लाग्दा फेरि युडिएल लाग्दा wl स्क्वायर बाई 8h हुन्छ। हाफ लाग्दाखेरि wl स्क्वायर बाई 16h हुन्छ। ट्रेङ्गुलर लाग्दा wl स्क्वायर बाई 16h हुन्छ। त्यसपछि माई डिएस बाई वाइ स्क्वायर एआई हुन्छ। अनि यल अल्फा डेल्टी भनेको त्यो अल्फा डेल्टी चाहिँ रिप सर्टनिङ भयो।
त्यस चाहिँ हामी डिरेक्टली प्रोपोर्सनल हुन्छ है ओरिजिनल ससँग 2 इन्च आर्कमा हुन्छ अनि पोइन्ट लोड माथिबाट लाग्ने 25 PL 128 एच हुन्छ 25 PL 128 एच भयो अनि अर्को त WL²/8 एच WL² 16 एच WL² 16 एच नै हुने भयो। त्यस पछाडि हाफमा गयो नि त्यो सुरुको चाहिँ फरक छ किनकि पोइन्ट लोड लाग्दाखेरि भनेको चाहिँ WL²/4 एच थियो अथवा PL/4 एच थियो यतापट्टि चाहिँ 25 PL/25 पन्चे 25 चौको 25 पन्चे जस्तो हुन्छ है त 25 पन्चे PL/128 एच भयो। त्यस पछाडि सर्कुलरमा भनेको चाहिँ हाम्रो 2 इन्च आर्क हुन्छ y = 4hx L² L - x हुन्छ tan θ / 4h L² L - 2x हुन्छ। सर्कुलर आर्कको 2 इन्च भनेको h/w हुन्छ। सर्कुलर आर्कमा चाहिँ पोइन्ट भनेको चाहिँ h/w भयो। त्यस पछाडि UDL लागेको भनेको चाहिँ हाम्रो 4/3 WR/π त्यस पछाडि यस भनेको 2/3 WR/π भयो 2/3 WR/π 2/3 WR/π भयो यसबाट 2/3 WR/π भनेर चाहिँ भयो L1 = L√h1/√h1 + √h2 भनेर चाहिँ हुने गर्छ।